होस्, जय होस्, जय होस्। त उपस्थित सम्पूर्ण आदरणीय बन्धुहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सबभन्दा पहिला हामीले कोरोनाबाट कुरा गर्नुपर्छ, किनकि अहिलेको हाम्रो समस्याको मूल जड कोरोना, जसलाई कोभिड-19 भनिन्छ। र यो कोरोनाको बारेमा प्रश्न नभएसम्म हामी आफ्नो जीवनको बारेमा पनि प्रश्न हुँदैनौँ, किनभने मान्छेलाई डर त्यो चिजदेखि जुन चिजको बारेमा या त उसलाई जानकारी छैन या त गलत जानकारी छ। यसलाई फेरि पनि बुझ्नु होला, मान्छे त्यो चिजदेखि डराउँछ जुन चिजको बारेमा उसलाई या त जानकारी नै हुँदैन या त गलत जानकारी हुन्छ। अतः यदि हामीले कोरोनाको बारेमा तथ्य यथाभूत रूपमा जस्तो छ त्यस्तै बुझ्ने हो भने हाम्रो डर कम हुन्छ या समाप्त हुन्छ। अतः पहिला कोरोनाको बारेमा बुझौँ। कोरोना भाइरस धेरै प्रजातिका भाइरस मध्ये अहिले देखिएको 2019 मा देखिएको नयाँ खालको भाइरस भएकोले यसलाई कोभिड-19 भनियो। र योभन्दा अगाडि पनि कोरोनाका झन्डै 7 प्रजातिहरू फेला पारेकै थियो र त्यो कोरोना हाम्रो लागि होइन। अहिलेको त्यही कोरोना मध्ये जो विकसित रूपमा आइरहेको कोरोना हो त्यो मात्रै हाम्रो लागि समस्या हो। नम्बर 1। नम्बर 2, कोरोना भाइरसको अट्याक पछि मान्छे तत्काल मर्ने होइन, किनकि दुनियाँमा अहिलेसम्मको रिकर्ड अनुसार यो भाइरसले 90% मान्छेलाई अट्याक गरेको देखिएको छैन। 10% लाई अट्याक गर्न सक्छ र त्यो 10% मध्ये 4-5% मरिरहेका छन्। र मर्नेहरू को हुन् त भन्नाले जो पहिल्यैदेखि बिमारी छन्, जो पहिल्यैदेखि कमजोर छन् र त्यही मान्छे मात्र मरेका छन्। अतः मान्छे कोरोनाको कारणले मर्ने होइन। पोइन्ट टु बी नोटेड। कोरोनाको कारणले मर्ने होइन। म फेरि एकपल्ट यसलाई जोड दिएर भन्छु, मान्छे कोरोनाको कारणले मर्ने होइन। मान्छे आफ्नो रोग प्रतिरोधात्मक क्षमता, जसलाई इम्युनिटी भनिन्छ, त्यो इम्युनिटीको कमजोरीको कारणले मर्ने। यसलाई म फेरि पनि जोड दिएर भन्न चाहन्छु, मान्छे कोरोनाले हामीलाई मार्ने होइन। यदि कोरोनाले मार्ने हो भने अहिले अमेरिकामा चाहिँ त्यत्रो बढी मान्छे कोरोनाबाट आक्रान्त भए र ती सबै त मरेको होइन, त्यो मर्दा पनि मर्दैन। त्यसकारण कोरोनाबाट हामी मर्ने होइनौँ, हामी हाम्रो इम्युन सिस्टमको कमजोरीबाट या हाम्रो रोगसँग लड्ने क्षमताको कमजोरीबाट मर्छौँ। त्यसकारण कोरोनाबाट बच्नको लागि हामीले आफ्नो इम्युन सिस्टमलाई पावरफुल बनाउनु बाहेक अरू कुनै पनि उपाय छैन, सुरक्षाको उपाय। पुनः एकपल्ट, हामी आफ्नो रोग प्रतिरोधात्मक क्षमतालाई बढाउनु बाहेक कोरोनासँग अहिलेसम्म लड्ने बच्ने कुनै पनि उपाय छैन। अतः हाम्रो धनले, पदले, प्रतिष्ठाले, अहिलेसम्म बनाएको शिक्षा, सत्ता, मान्छेले विभिन्न कुरा बनाए, ती कुराबाट हामी कोरोनाबाट जोगिन सकेको हुँदैन। हामीलाई कोरोनाबाट जोगाउने कुरा भनेको हाम्रै शरीरभित्रको रोग प्रतिरोधात्मक क्षमता, रगतमा हुने एनके भन्ने नेचुरल किलर हुन्छन्, जसले भाइरस हाम्रो शरीरभित्र छिर्दा त्यो भाइरसलाई न्युट्रलाइज गर्ने या सिद्ध्याउने काम चाहिँ गर्छ। त्यो क्षमताको विकास गर्नु नै कोरोनाबाट जोगिनु हो। अतः एउटा गल्ती हामीले कहाँ गर्नु हुँदैन त भन्नाले, हामी कोरोनाबाट मान्छे मर्छ भन्ने हाम्रो बुझाइ छ, यो बुझाइलाई उल्टोबाट हेर्नुपर्छ। कोरोनाबाट मर्ने होइन, हाम्रो इम्युन सिस्टमको कमजोरीबाट मर्ने हो। यदि तपाईले कोरोनाबाटै मर्ने हो भन्नुभयो भने कोरोनाको त भ्याक्सिनै छैन, कोरोनाको त अहिलेसम्म औषधि बनेको छैन, भ्याक्सिन बनेको छैन भनेपछि त हामी चाहिँ जहिले पनि त्रसित हुने भयौँ। यद्यपि भ्याक्सिन बने पनि त्यो त वर्षौं लाग्छ हामीहरूकहाँसम्म पुग्नको लागि। त्यसकारण त्यति वर्षसम्म त हामी भयभीत हुने र लाखौं मान्छे मरिने हुन्छ।
त्यसकारण हामी सबै पहिला कोरोनाको बारेमा कोभिड-19 को बारेमा क्लियर हुनुस्। कुनै पनि भाइरसले चाहिँ हामीलाई मार्ने होइन, मार्ने भनेको हाम्रो इम्युन सिस्टमको कमजोरीबाट मर्ने हो। यो कोरोना भाइरस फेरि तुलनात्मक रूपमा अरू भाइरस भन्दा कमजोर भाइरस मानिन्छ, याद राख्नुहोस्। किनभने एचआईभी एड्सको जुन भाइरस छ त्यो भाइरसले बढी मान्छेलाई मार्दिन्छ र तर त्यो भाइरसबाट पनि जोगिएका मान्छेहरू छन्, जस्तै म्याजिक जोन्सन जस्ता विश्वविख्यात खेलाडीहरू लगायत थुप्रै मान्छे जो 83 मा एचआईभी भाइरसबाट शिकार भएर पनि आज पनि जीवित छन् र तिनीहरूले साबित के गरिदिए त भन्नाले मान्छेलाई भाइरसले मार्ने होइन, मान्छेलाई आफ्नो इम्युन सिस्टमको कमजोरीले मार्ने हो। अतः यो भाइरस, यो भन्दा अगाडिका भाइरस र पछि पनि कोरोना जस्तै अरू पनि आउँछन्, जस्तै पहिला इबोला आए र यो भन्दा अगाडि सार्स, मर्स, विभिन्न किसिमका इन्फेक्सन्सहरू हुँदै गए संसारमा। यी पछि पनि आउने छन्, तर हामीले बुझ्नुपर्ने कुरा के त भन्नाले यी कुराबाट हामी डराउनु पर्दैन। हामी डराउनु पर्छ हाम्रो जीवन शैलीबाट, किनकि हामी कमजोर छौं भने उनीहरूले सिद्ध्याउने हो र हामी बलियो छौं भने हाम्रो शरीरमा आउन साथ उनीहरू सिद्धिने हो। फेरि पनि याद राख्नुहोस्, यदि हाम्रो इम्युन सिस्टम बलियो छ भने हाम्रो शरीरमा छिर्ना साथ कोरोना साफ हुने हो। होइन, हाम्रो इम्युन सिस्टम कमजोर भयो भने उनीहरू बलियो भइदिन्छ र हामी साफ हुन्छौँ। त्यसकारण हामी या त उनीहरूलाई सिद्ध्याउँछौँ या त हामी सिद्धिन्छौँ भनेपछि यो एक किसिमबाट लडाईँ हो, यो जीवन युद्ध हो र यो जीवन युद्धको हाम्रो ब्रह्मास्त्र सबभन्दा ठुलो हतियार के हो त भन्नाले इम्युनिटी, रोग प्रतिरोधात्मक क्षमता। अतः यो रोग प्रतिरोधात्मक क्षमतालाई कसरी बलियो पार्ने यो प्रश्न गर्नुस् हामीहरूले, यो प्रश्न गरौँ। यो कोरोना सोरोना छोड्दिउँ, कोरोना पछि अर्को रोना आउँछ फेरि। यो त हरेक वर्ष आइरहेको छ, त्यसपछि फेरि अर्को रोना आउँछ, फेरि अर्को आउला। यो त जीवनमा आइ नै रहने नमरेसम्म यस्ता समस्याहरू देखिन्छन् धरतीमा। अतः हामी बलियो भएर बस्यौँ भने तेरो बढी ताकत छ कि मलाई सिद्ध्याउने, या मेरो बढी ताकत छ तँलाई सिद्ध्याउने, हेर भनेर बस्न सक्नु नै आजको पनि औषधि हो, भोलिको पनि औषधि हो, नमरेसम्मको औषधि हो। फेरि पनि आजको पनि औषधि, भोलिको पनि औषधि, हामी नमरेसम्मको औषधि हामी भित्रै छ। मान्छे भ्याक्सिनको आविष्कार कहिले होला? अरे यार, भ्याक्सिन त हाम्रो इम्युन सिस्टमै भ्याक्सिन हो, त्यसलाई बढाउनु न। किनकि भ्याक्सिन चाहिँ तपाईको रगतमा गइसकेपछि त्यो भ्याक्सिनले पनि गर्ने के हो? हाम्रो इम्युनिटीलाई बढाउने हो, हाम्रो इम्युन सिस्टमलाई बुस्ट गरिदिने हो। अतः त्यो इम्युन सिस्टमलाई भ्याक्सिनको आविष्कार हुन अगाडि पनि हामीले बुस्ट गर्न सक्छौँ। त्यो बुस्ट गर्ने तरिका के हो त? अब सायद हाम्रो सबैको जिज्ञासा यही होला कि त्यसो भए यो हाम्रो इम्युन सिस्टमलाई बलियो कसरी पार्न सक्छ र कसरी बलियो पार्न सकिन्छ, त्यसका म चाहिँ झन्डै 5 वटा सूत्रमा चिन्तन गर्न चाहन्छु, ताकि हामी ढुक्क भएर बाँच्न सकौँ, 5 वटा कुरालाई ध्यान राख्नुहोस् जसले हामी भित्रको इम्युनलाई सिस्टमलाई पावरफुल बनाउँछ, बुस्ट गरिदिन्छ र हामीलाई भ्याक्सिनको आविष्कार हुन अगाडि नै हामी बलियो भइसकेका हुन्छौँ र हामी निर्धक्कका साथ बाँच्न सक्छौँ। तर यसको मतलब यो होइन कि साबुन पानीले हात नधुने या मास्क नलगाइकन हिँड्ने भनेको होइन। यो बाहिर जति पनि कुरा आइरहेको छ बचाउटको लागि, त्यो मापदण्ड जारी नै राख्ने, सबैले जारी राख्नु पर्यो। सोसियल डिस्टेन्सिङका कुराहरू जारी नै राख्नु पर्यो। तर त्यसको साथसाथै हामीले गर्न सक्ने कुरा इम्युन सिस्टम भित्रबाट कसरी आफूलाई जोगाउन सकिन्छ त्यसका चाहिँ पूर्वाधारमा कुरा गर्न चाहन्छु। नम्बर 1, यो बेलामा, यस्तो बेलामा हामीले यो समस्या जुन आइरहेको छ, यो समस्याको सदुपयोग कसरी गर्ने भन्ने प्रश्न गर्ने हो। नम्बर 1, वैज्ञानिकहरूले
प्रष्टै रूपमा प्रमाणित गरेको कुरा के हो भने मान्छेको निद्रा कम भयो भने या निद्रामा गडबडी धेरै भयो भने इम्युन सिस्टम डाउन हुन्छ। पोइन्ट टु बी नोटेड। यसलाई फेरि पनि बुझ्नुस्, यदि हामी मस्तसँग सुत्न सकेनौँ, पर्याप्त सुत्न सकेनौँ भने हाम्रो इम्युन सिस्टम कमजोर भइरहन्छ। र यसको उल्टो यदि हामी मस्तसँग सुत्न सक्यौँ भने इम्युन सिस्टम बलियो हुन्छ। त्यसको लागि सुत्ने विज्ञान के हो त भने बेलुका 9 देखि 10 बीचमा सुतिहाल्ने, 9 देखि 10 बीचमा सुतिहाल्ने, अनि बिहान चाहिँ चाहे तपाईँ 5 बजे उठ्नुहोस्, 4 बजे उठ्नुहोस् या 6 बजे उठ्नुहोस्, 7 देखि 9 घण्टा यदि सुत्न सक्यौँ भने, यसलाई नोट गर्नुहोस्, 7 देखि 9 घण्टा सुत्ने व्यवस्था गर्न सक्यौँ भने यो 9 घण्टाको सुताइले, यद्यपि सुत्नु भनेको 7-8 घण्टाको कुरा गरिन्छ, तर यो बेला यो कोरोना कालमा तपाईलाई एक्स्ट्रा एनर्जी चाहिने भएकोले त्यसको लागि 9 घण्टा चाहिँ सुत्न सकिन्छ। यदि हामीले यो सुताइलाई अलिकति बढाइदिने हो भने यसले पहिलो कुरा हाम्रो इम्युन सिस्टमलाई बुस्ट गर्छ। नम्बर 1 मैले भने निद्रालाई चाहिँ जोड दिनुहोस्। नम्बर 2, अब निद्रालाई त जोड दियौँ, भोलि बिहान उठिन्छ, उठ्न साथ हामीले इम्युन सिस्टमलाई बुस्ट गर्ने चाहिँ विश्वका सबै मान्छेले मान्यता प्राप्त कुरा के त भन्नाले एक्सरसाइज गरौँ। चाहे तपाईँ एक्सरसाइजमा योग गर्नुहोस् या जिम गर्नुहोस् या चाहिँ डान्स गर्नुहोस् या चाहिँ कुनै पनि काम जसले तपाईँको पसिना आउने गर्छ या वाक गर्नुहोस्, रनिङ गर्नुहोस्, तर एक्सरसाइजको कुनै विकल्प छैन। फेरि पनि याद राख्नुहोस्, एक्सरसाइजको कुनै विकल्प छैन। अतः यदि हामी निर्धक्कका साथ अब मलाई कोरोनाको चिन्ता छैन भनेर बाँच्ने हो भने बिहानको समय पे टु योरसेल्फ, तपाईले आफ्नो लागि त्यो समय चाहिँ दिनुस् जहाँ एक्सरसाइज गर्नुहुन्छ। अहिले कोरोना कालमा हामी सपरिवार पनि लाऊ, बाउ छोरा आमा लाऊ, बिहान हामी चाहिँ सबै मिलेर एक्सरसाइज गरौँ। जसले जे जानेको छ गर्न सकिन्छ, केही जानेन भने म्युजिक लगाएर नाच्न सकिन्छ। कमसे कम पसिना आउने गरी 20 मिनट 30 मिनट चाहिँ नाच्यौँ भने यसले पनि तपाईँको इम्युन सिस्टमलाई बुस्ट गर्छ। सो पहिलो 7 देखि 9 घण्टा सुत्ने, 9 देखि 10 बीचमा सुत्ने। अनि निद्राको विज्ञान पनि बुझ्नुहोस्, यो 9 देखि निद्रा लगाउने हर्मोन सुरु हुन्छ जसलाई मेलाटोनिन भनिन्छ। यो हर्मोन चल्छ 2 बजेसम्म, त्यसकारण 2 बजेसम्म मात्रै हाम्रो निद्राको अर्थ रहन्छ। 2 बजे पछाडि गएर सुतेको निद्रा कमजोर हुन्छ। अत कोही मान्छे चाहिँ 2 बजे पछाडि गएर सुत्छन् भने जति सुते पनि थकान लाग्छ। अतः सुत्ने भनेको 9-10 को सेरोफेरमा हो। यो दोस्रो सूत्र मैले यहाँलाई बताएँ, एउटा त सुत्ने र अर्को चाहिँ व्यायाम गर्ने। अनि तेस्रो कुरा इम्युन सिस्टमलाई बुस्ट गर्ने अर्को तत्त्व भनेको भिटामिन डी हो। त्यो भिटामिन डी घामबाट आउने कुरा हो। यदि भिटामिन डी को कमी भयो भने मान्छे कचकचिया हुन्छ, झगडालु हुन्छ, निराश हुन्छ, डिप्रेसनको शिकार हुन्छ। त्यसकारण हाम्रो घरमा सबभन्दा बढी सानो सानो कुरामा कचकच गरेर झगडा गर्ने कोही मान्छे भेटायो भने यसलाई छ्याप्पातेर कोरोना टेस्ट नगरौँला अहिले, तर भिटामिन डी टेस्ट चाहिँ गराउनु पर्छ। किनकि भिटामिन डी को अभावमा मान्छे निराश हुन्छ। त्यो निराश मान्छे कचकच गर्न थाल्छ, नच्चै नै नेगेटिभ कुरा मात्रै गर्न थाल्छ। हाम्रो यो अहिलेको कार्यक्रमको मूल विषय पोजिटिभ थिङ्किङ हो। पोजिटिभ थिङ्किङ मरि नै गर्न नसक्ने मान्छे हुन्छन्। जति भने पनि, जति सोचे पनि अथवा जति सम्झाए पनि पोजिटिभ थिङ्किङले काम नगर्ने कसलाई हुन्छ त भन्नाले जसको खुनमा खराबी छ। यो खुनमा खराबी भनेको के त भन्नाले खुनमा भिटामिन डी पुगेन भने, याद राख्नुहोस्, रगतमा भिटामिन डी पुगेन भने त्यो खराब खुन हो। यसले कचकच गर्छ, यो निराश हुन्छ, यसले न्यू मात्रै खोज्छ। अतः यो न्यू मात्रै खोज्ने मान्छे कोही छ भने यसको मतलब के छ भन्नाले जे गरे पनि, जति गरे पनि पोजिटिभ हुनै नसक्ने मान्छे छ भने त्यसलाई चाहिँ
पोजिटिभ बनाउनलाई यस्तो विचारले यस्तो तर्कले उसलाई पोजिटिभ बनाउन सकिँदैन। उसलाई भिटामिन डी को कमी छ भनेर बुझ्नुपर्छ र यो भिटामिन डी आउने ठाउँ कहाँ छ त भन्नाले घाम। अतः तेस्रो सूत्र के त हामी बिहान उठ्ना साथ घाम तापिहालौँ। यदि घाम छ भने, छैन भने दिउँसो तापौँ, छैन भने बेलुका ताप्न सकिन्छ। घाम फेरि पनि घाम, लाख काम छोड्नुस् तर घामलाई नछोड्नुस्। किनकि यदि जिन्दगी भएको सबै कुरा हुन्छ, यदि जिन्दगी छैन भने त केही पनि हुँदैन। त्यसकारण हामीले घामलाई चाहिँ सबभन्दा बढी प्रायोरिटी चाहिँ दिनुपर्छ। पिठ्यौँ खोलेर पिठ्यौँबाट 10 मिनट कम्तीमा, बढीमा चाहिँ जति तापे पनि भयो, बिहान दिउँसो बेलुका यो कुनै पनि बेलाको घाम काम लाग्छ। यो घाम चाहिँ ताप्दै गर्नुस्। बिहानको चाहिँ बेस्ट हुन्छ, बिहानको पाइएन भने बेलुका अथवा दिउँसो पनि ताप्नै पर्छ। यसले इम्युन सिस्टमलाई बुस्ट गर्छ। भिटामिन डी को अभावमा इम्युन सिस्टम झ्यामझुम डाउन हुन्छ। यहाँले गुगल गरेर हेर्नुस् इम्युनिटी एन्ड भिटामिन डी भनेर, त्यसले सारा कुरा बताइदिन्छ कि दुनियाँमा जति पनि चाहिँ इम्युन सिस्टम चाहिँ कमजोर भएर भाइरल डिजिजका शिकार हुन्छन् उनीहरूको भिटामिन डी पनि लो हुने गर्दछ। अतः भिटामिन डी लाई जोगाइराख्यौँ भने अथवा नेचरसँग प्रकृतिसँग हामी जोड्यौँ भने हामी भित्रैबाट चाहिँ पावरफुल हुन्छौँ। ओके, यो मैले तेस्रो पोइन्ट भने। अब चौथो पोइन्ट इम्युन सिस्टम बलियो पार्नको लागि सबभन्दा इम्पोर्टेन्ट चिज के चाहिन्छ? खुसी, ह्याप्पिनेस। याद राख्नुहोस्, जो मान्छे दुखी हुन्छ त्यो मान्छेलाई कोरोनाले ठ्याक्कै चिन्दो रहेछ। जो मान्छे जहिले पनि चाहिँ पीडित भएर बिन्ती पत्र जस्तो अनुहार लिएर हिँड्छ कोरोनाले मजाले चिन्दो रहेछ हजुर। अतः दुखी मान्छे, यो दुःख भनेको के हो त भन्नाले केमिकल्ली दुःख भनेको स्ट्रेस हर्मोन जसलाई कार्टिसोल भनिन्छ, त्यो कार्टिसोल शरीरमा निस्कन्छ रगतमा। त्यो कार्टिसोल निस्केपछि इम्युन सिस्टम डाउन हुन्छ। अतः दुखी मान्छे कोरोनाको मात्र होइन कुनै पनि भाइरल इन्फेक्सन हुन्छ। त्यसकारण चाहिँ हामीले बुझ्नुपर्ने कुरा के त, बच्चाहरूलाई संसारभरमा साना बच्चाहरूलाई कोरोनाको एट्याक कम भएको छ। एकाध, त्यो पनि रोगै पहिल्यै भएकालाई मात्रै भएका छन्, अधिकांशलाई भएको छैन। किन भएको छैन त भन्नाले बच्चाहरू ह्याप्पी छन् क्या, उनीहरू नाच्छन्, हाँस्छन्, गाउँछन्। हो, त्यही हो सूत्र। अब घरमा के गर्ने त भन्नाले बच्चा भएको बेलाको नाटक सुरु गर्नुस्। बच्चा भएको बेलामा के गर्थ्यौँ? हाँस्थ्यौँ, नाच्थ्यौँ, गाउँथ्यौँ, उफ्रिन्थ्यौँ, झगडै पनि गर्थ्यौँ, एकै क्षणमा झगडा बिर्सिन्छौँ, राइट? रुन्छौँ क्वाँ क्वाँ, रुनु पनि थेरापी हो। अतः बच्चालाई सिकाउने होइन, बच्चाबाट सिक्ने बेला आएको छ। बच्चालाई सिकाउने होइन, बच्चाबाट कोरोनाबाट कसरी बच्ने बाबु भन्यो भने उसलाई भन्न त आउँदैन, तर कोरोनाले उसलाई छोएकै हुँदैन। त्यसकारण संसारभरमा के देखियो? कोरोनाले ती बच्चाहरूलाई किन छोएनन् त भन्नाले दे आर नेचुरल, दे आर ह्याप्पी। हो, त्यही ह्याप्पिनेसलाई क्लेम गर्नु छ भने हाँस्न सिक्नुस्, नाच्न सिक्नुस्, गाउन सिक्नुस्, झगडै भयो भने पनि 1 मिनेटमा अँगालो हाल्न सिक्नुस्। 1 मिनेटमा सरी भन्न सिक्नुस्। हो, यसरी हामीले यदि ह्याप्पिनेसलाई रिक्लेम गर्ने हो भने, हामी ह्याप्पी हुने हो भने कोरोना हामीसँग आउँछ, टक्राउँछ, हामी होइन उनीहरू साफ भइदिन्छ। हमसे मत ना टकराना, हमसे ना टकराना। कोरोनालाई भन्नु सक्नुहुन्छ, हमसे ना टकराना, मलाई छोयो कि तिमी साफ हुन्छौ, किनकि मेरो इम्युन सिस्टम पावरफुल छ। अतः इम्युन सिस्टमलाई पावरफुल बनाउनलाई चौथो सूत्र, क्लेम योर चाइल्डहुड, रिक्लेम योर चाइल्डहुड। तपाईको बाल्यकाललाई, त्यो बाल्यपनलाई क्लेम गर्नुस् तपाईँ। अनि त्यो बेला जुन हाम्रो स्वभाव थियो हाँस्ने, नाच्ने, गाउने, खुसीको, त्यो भन्दा सजिलो तरिका छैन। अब तपाईहरू त वित्तीय संस्थाका मान्छेहरू हेर्नुस् त, सानो बेलामा सुक्को थिएन गोजीमा, कति हाँस्थ्यौँ। अहिले बैंकमा कति पैसा छ हजुरहरूको, हाँस्न बिर्सिसके यार।
लाल पूर्जा थिएन आफ्नो नाउँमा, तर हाँस्नु छोडेनौ। अहिले हाँस्नु भनेपछि मरी काटी चाहिँ नपिएसम्म बिर्सने। पार्टी गर्नुपर्ने, अलिअलि पिएर झमझम गर्नुपर्ने। यति जाबो हाँस्नुलाई, क्यान यु इमेजिन इट? अनि हामीलाई त कोरोनाले नचिने कसले चिन्ने? अतः मित्रहरू, हामीले पुनः एकपल्ट चाहिँ बुझौँ कि हाँस्न सिक्नुस्, नाच्न सिक्नुस्, गाउन सिक्नुस्, गुनगुनाउन सिक्नुस्, भजन गर्नुस्, कीर्तन गर्नुस्। जे गर्दा तपाईँलाई आनन्द आउँछ पोजिटिभली सबै गर्नुस्। जे गर्दा आनन्द आउँछ सबै गर्नुस्। जे गर्दा दुःख लाग्छ अब गर्दिन भन्नुस्। याद राख्नुस्, जे गर्दा तपाईँलाई खिन्न बनाउँछ म गर्दिनँ, हात उठ्न, पैसा आए पनि गर्दिनँ, राइट? नाम आए पनि गर्दैन, दाम आए पनि गर्दैन, केही गर्दिनँ म। नो भन्ने ताकत राख्नुस्। किनकि तपाईँलाई थाहा छ के गर्दाखेरि तपाईँलाई दुःख हुन्छ। तपाईँलाई थाहा छ के, कसको बलमा, कसको रिक्वेस्टमा अथवा कसको दबदबामा केही गरियो भने कति गाह्रो हुन्छ तपाईँलाई थाहा छ। नो भन्न सिक्नुहोस्, म गर्दिनँ यो, किनकि यो गर्दाखेरि म दुःखी हुन्छु। दुःखी भएपछि कोरोनाले चिन्दा रहेछ। मैले बुझिसकेँ। त्यसकारण यो समय भनेको मन नपरेको कुरालाई, त्यो श्रीमानलाई होस्, श्रीमतीलाई होस्, छोरालाई होस्, छोरीलाई होस्, बाउलाई होस्, बाजेलाई होस्, नो भन्न सिक्नुहोस्। किनकि मान्छेको सबभन्दा ठुलो दुःखको कारण के? उनीहरू नो भन्न सक्दैनन्। जहिले पनि हाँस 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 हजुर, मनमा रिस उठिरहेको हुन्छस्, तर चाहिँ त्यही पनि अब अथोरिटीले भन्यो भने, ठुलो मान्छेले भन्यो भने हाँस हाँस हजुर भनिहाल्छौँ, होइन? फ्री एन्ड फ्र्याङ्क हुन सिक्नुहोस्। नो भन्छु, मलाई मन पर्दैन, गर्दैन, किनकि मलाई थाहा भयो यो नो भन्न मैले सकेन भने कोरोनाले यस भन्न सक्छ। त्यसकारण नेगेटिभ कुराहरू, जुन जुन चिजले तपाईँलाई दुःख दिन्छ, थाहा छ नि दुःख दिन्छ, सबैले थाहा छ कि थाहा हुँदैन मान्छेलाई। मलाई यो गऱ्यो भने दुःख हुन्छ, यो गऱ्यो भने दुःख हुन्छ, यो गरे, तर अरूको दबाबमा त हामी गरिरहेका हुन्छौँ। त्यो अरूको दबाबमा बाउको, आमाको, दाईको, भाइको, लोग्नेको, स्वास्नीको कुरालाई टाल्न सक्दैनौँ, गरिहाल्छौँ नै। त्यसरी गर्ने होइन, फ्री एन्ड फ्र्याङ्क। नमस्कार सर, म्याम, बुवा, मुवा, म यो गर्न सक्दैन, किनकि यो गऱ्यो भने मलाई पीडा हुन्छ, भले ही मलाई घाटा होस्, तर गर्दैन। यो नो भन्ने ताकत निकाल्नुहोस्। तपाईँको इम्युन सिस्टम हेर्नुहोस्। अब तपाईँलाई बुस्टिङ गर्नु पर्दैन। अब तपाईँलाई चाहिँ कुनै पनि किसिमका औषधिको आवश्यकता कुर्नु पर्दैन। तपाईँ भित्रबाट औषधि तयार भयो, राइट? यो कुरा तपाईँले बच्चाबाट सिक्नुहोस् कि बच्चाहरूलाई किन चाहिँ यो कोरोना लाग्दैन त भन्नाले अधिकांशलाई लागेन, किनकि दे आर द्याट फ्र्याङ्क। बच्चालाई मन नपरेको कुरा त ऊ रोएर भए पनि बिर्को डाइ भन्न सक्छ नि, हामीले त नाइ भन्नै सक्दैनौँ। अतः यो चौथो कुरा भने। अब पाँचौं कुरा, खानपानका केही कुरा भन्नुपर्छ। त्यो खानपानले धेरै असर गर्छ। इम्युन सिस्टमलाई चाहिँ बनाउने काम पनि त भोजनले गर्ने हो। त्यसकारण हामीले यो बेला सिक्नुपर्ने सबभन्दा ठुलो कुरा, हाम्रो किचनमा जुन किसिमबाट हामीले खाना खाइरहेका छौँ त्यसलाई चेन्ज गर्नुपर्छ, लाइफस्टाइल चेन्ज गर्नुपर्छ। त्यसमा हामीले अधिकांश के खाना खान्छौँ भन्नाले अननेचुरल खाना खान्छौँ, जस्तै व्हाइट राइस, व्हाइट फ्लावर हो, हामीले खाने चाहिँ यो व्हाइट सल्ट, व्हाइट सुगर, यसलाई व्हाइट पोइजन भनिन्छ, 5 व्हाइट पोइजन। अनि डाल्डा घिउहरू, यी कुराहरू जुन कुराले स्वास्थ्यलाई बिगार्छ त्यो कुरालाई किचनमा चलाउनु हुँदैन। यस्तो कालमा हामीले हाम्रो किचनमा नेचुरल खाना, जङ्क फुड होइन, तयारी फुड होइन, नेचुरल खाना, जुन खानामा जस्तै दाल खायो भने खोस्टा सहित, राइस खानु पर्यो भने ब्राउन राइस, आटा, मैदाको ठाउँमा आटा, यसरी चाहिँ फलफुल, तरकारी, फ्रेस तरकारीहरू, यस्ता कुराहरू जति बढी हामी नेचुरल खाना खान सक्छौँ त्यति नै हाम्रो इम्युन सिस्टम पावरफुल हुन्छ। र यसको साथसाथमा एउटा जडीबुटीको कुरा मैले भन्नुपर्छ यहाँलाई। अहिले चाइनामा कोरोनाको समस्या एकदमै चाहिँ नाम मात्रको मात्रै छ। लगभग चाइनाले कोरोनालाई कन्ट्रोल गरिसकेको अवस्था छ, एभ्रीबडी नोज। याद राख्नुहोस् यो कुरालाई, पोइन्ट टु बी नोटेड, कि कोरोना भाइरसलाई अमेरिकाले कन्ट्रोल गर्न सकेन, तर चाइनाले कन्ट्रोल गरेर देखाइदियो। अमेरिकाले कन्ट्रोल गर्न सकेन, चाइनाले कन्ट्रोल गरेर देखाइदियो। जबकि अहिले पनि भ्याक्सिन आएको छैन।
जबकि अहिले पनि कोरोनाको लागि कुनै औषधि बनेको छैन, तर चाइनामा कन्ट्रोलमा गइसकेको छ। अनि चाइनामा किन कोरोना कन्ट्रोलमा गयो त भन्ने कुरा रिसर्चबाट के थाहा पाइयो त भन्नाले चाइनिजहरूले आफ्नो ट्रेडिसनल हर्ब्सहरू, परम्परागत जडीबुटीहरू, त्यसलाई चाहिँ कोरोनाबाट बच्नको लागि पनि प्रयोग गरेको भन्ने छ्यापछ्याप्टी न्युज आइरहेको छ। र त्यसमध्ये उनीहरूले प्रयोग गरेका केही चाइनिज हर्ब्सहरू, त्यो सबैको नाम हामीलाई थाहा हुँदैन, तर एउटा चाहिँ के त जेठी मधु, यसलाई नोट गर्नुहोस्। जेठी मधु भन्ने जडीबुटी जसले तपाईँ यदि ब्लड प्रेसर हाई छ भने जेठी मधु लिनु हुँदैन। ब्लड प्रेसर हाई छ भने यसलाई इङ्ग्लिसमा लिकोरिस भनिन्छ, लिकोरिस इङ्ग्लिसमा, नेपालीमा जेठी मधु नै भनिन्छ। यो जेठी मधुको चिया, जेठी मधु चाहिँ 2-3 ग्राम यदि चियाको रूपमा पकाउने र बिहान र बेलुका खाने हो भने यसले इम्युन सिस्टमलाई बुस्ट गर्दो रहेछ। र त्यो इम्युन सिस्टम बुस्ट भएपछि त्यो कोरोनाले तपाईँलाई छुन नसक्ने रहेछ। यो कुरा चाइनिजहरूले सिद्ध गरेर देखाइदिए। अतः एउटा जडीबुटी जेठी मधुको कुरा मैले गरेँ। र अर्को जडीबुटीको कुरा गर्छु। यो हाम्रो बारीमा पाइने, खेतमा पाइने जडीबुटी, जुन म्याडागास्करको चाहिँ गभर्मेन्टले, राष्ट्रपति स्वयंले यसलाई उद्घाटन गरेर कि यो जडीबुटी खायौँ भने, यो जडीबुटी प्रयोग गर्ने हो भने हामीले कोरोनाबाट बच्ने मात्र होइन, कोरोनालाई निको पनि पारेका छौँ भनेर दाबी गरेका छन् म्याडागास्करको सरकारले। अतः म्याडागास्करको सरकारले जुन निको पारेको जडीबुटी, कोरोनालाई निको पारेको भनेको जडीबुटी के हो त भन्नाले तितेपाती, तितेपाती जसलाई पाती पनि भन्दो रहेछ, त्यसलाई इङ्ग्लिसमा वर्मवुड भनिन्छ। त्यो वर्मवुड चाहिँ त्यो धेरै किसिमका रोगको औषधि हो, धेरै किसिमका रोगको औषधि हो। त्यसको बारेमा एउटा मेरो भिडियो आजै मात्रै अपलोड भएको छ। मनोक्रान्ति सेन्टर भन्ने हाम्रो युट्युब च्यानल छ, मनोक्रान्ति सेन्टर। हजुरले मनोक्रान्ति सेन्टर फलो गर्नुहोस्। त्यहाँ आजै मात्रै मैले कोरोनाबाट बच्ने भनेको जडीबुटी भनेर व्याख्या गरेको छु। त्यो लिङ्कमा हेर्न सक्नुहुन्छ मनोक्रान्ति सेन्टरमा। त्यो जडीबुटीले कोरोना भएका पनि निको भएको दाबी गरिएको छ र नभएकाहरूलाई यसले रोक्ने काम गर्छ भन्ने उनीहरूको दाबी छ। र यसको बारेमा अलिकति भन्नुपर्दा चाइनिजहरूले, भेटनामिजहरूले अमेरिकासँग वार हुँदाखेरि त्यो आर्मीहरू विशेषै रूपमा वार हुँदाखेरि जङ्गलमा जानुपर्ने, अनि त्यहाँ मलेरियाको शिकार धेरै हुने। त्यो मलेरियाबाट चाहिँ बच्नको लागि यही जडीबुटी प्रयोग गरेका थिए, जसलाई चाहिँ वर्मवुड अथवा तितेपाती भनिन्छ। मलेरिया पनि ज्यान लिने नै रोग हो। यदि मलेरियाबाट यसले जोगाउन सक्छ भने कोरोनाबाट पनि यसले जोगाउन सक्छ भन्ने सिम्पल बुझाइ पनि भयो। अतः यो तितेपातीलाई चाहिँ नोट गर्नुहोस्। यो तितेपाती हरेक घर घरमा चाहिँ पाउन सकिन्छ। यो थुप्रै रोगको, खास गरी पेट दुखेको, जोर्नी दुखेको, अनिद्राका रोगीहरूको लागि र शरीरलाई शुद्धि गर्नको लागि, अझ सुगर जस्ता रोगको लागि त काम भइरहेकै हो आयुर्वेदमा। तर अहिले आएर यसको लिङ्क चाहिँ, तितेपातीको लिङ्क चाहिँ कोरोनासँग लड्ने पनि भनिएको छ। त्यसैले यसलाई चाहिँ तपाईँले 2-3 पत्ता चियाको रूपमा बिहान चाहिँ खाइदिनु भयो भने, अझ जेठी मधुसँग मिसाएर खाइदिनु भयो भने तपाईँ यसबाट, कोरोनाको भयबाट बच्न सक्नुहुन्छ। इन्डियाको ल्याबमा अहिले गभर्मेन्टले फन्डिङ गरेको ल्याबमा एउटा अर्को जडीबुटीको रिसर्च हुँदैछ। त्यो भनेको जुन जडीबुटी हामी अश्वगन्धा भनेर चिन्छौँ, जो बलको लागि, माइन्ड रिल्याक्सेसनको लागि प्रयोग गरिन्छ, अश्वगन्धाको प्रयोग पनि भइरहेको छ। र अश्वगन्धालाई पानीसँग खान हुँदैन, यसलाई चाहिँ सुत्न अगाडि दुधमा घोलेर खाने हो। र मैले 3वटा जडीबुटीको कुरा गरेको छु। यहाँहरूले यो 3वटा जडीबुटी मध्ये एउटा जडीबुटी या 3वटालाई प्रयोगमा ल्याउन सक्नुभयो भने कोरोनाबाट यहाँ डेफिनेटली चाहिँ बच्न सक्नुहुन्छ। मैले 5वटा कुरा भने र यो 5वटा कुरालाई अवलम्बन गर्ने हो भने तपाईँको इम्युन सिस्टम, हाम्रो इम्युन सिस्टम बुस्ट हुन्छ र
सरकारी मापदण्ड या WHO ले भनेका सारा मापदण्डलाई चाहिँ हामीले स्वीकार गर्दै ग्रहण गर्दै यो पनि जोड्ने हो भने बाहिरबाट सुरक्षित त हुने नै भयौँ र भित्रबाट पनि हामी मजबुत हुने हुन्छौँ। ओके, यो मैले कोरोनाको सेक्सनमा 5 वटा कुरा र यो भयबाट कसरी बच्ने यहाँहरूलाई चाहिँ बताएँ। अब म यहाँहरूसँग चाहन्छु यहाँहरूसँग यी विषयमा यदि कुनै क्वेसन्सहरू आएको भए मलाई चाहिँ यो सेक्सनमा यो 5 वटा विषय कोरोनासँग सम्बन्धित मात्र भएकोले प्रश्न गर्नको लागि आग्रह गर्न चाहन्छु। मैले सरहरू आवाज सुनिरहनु भएको होला, किनकि एउटा सेक्सन चाहिँ गइसकेको छ। यो सेक्सनमा कतै कन्फ्युजन छ भने त्यो क्लियर गरौँ अनि अर्को च्याप्टर हामी सुरु गर्छौँ त्यसपछि। गुरु यो उसको हाम्रो जडीबुटीको नामको बारेमा आछ, हामीले त्यो उहाँहरूलाई वैद्य पसलमा छ भनेर त्यो पसल पनि हामी खोजेर जानकारी गराउँछौँ, च्याट बक्समा हामी जानकारी गराउँछौँ उहाँहरूलाई। अहिले चाहिँ खास अरू क्वेसनहरु छैन गुरु। ओके, सो यो होइन, यो जडीबुटीको कुरा मात्रै होइन कि मैले चाहिँ निद्राको कुरा गरेँ, मैले घामको कुरा गरेँ, मैले पोजिटिभ थिङ्किङ भन्दा अगाडि ह्याप्पिनेसको कुरा गरेँ। यी सारा कुरामा कुनै चाहिँ कन्फ्युजन अथवा कुनै अनक्लियरिटी छ भने, किनकि बुझ्नु भनेको त जीवनमा लागू गर्नु हो। बुझ्नुको मतलब त्यो कुरा मेरो जीवनमा आउनु पर्यो, अनि जीवनमा आउनुको लागि त्यो क्लियरली बुझ्नु पर्यो। त्यसकारण कतै क्लियरिटी चाहिँ पुगेन भने हामी क्लियर हौँ अनि अर्को च्याप्टरमा जाउँ भन्ने मेरो बुझाइ हो। किनकि यो हामीले सेमिनारको रूपमा गरिरहेका छौँ, यसबाट यहाँहरूलाई लाभ हुनुपर्छ। यो यहाँहरूले समय खर्चिनु भएको छ, यो खर्चिएको समयअनुसार यहाँहरूले लाभ पनि लिनुपर्छ भन्ने मेरो बुझाइ हो। त्यसकारण यहाँका कुनै जिज्ञासाहरू भइदियो भने त्यो राखौँ, नभए म अर्को च्याप्टर खोज्छु। गुरु यहाँ अरू क्वेसन छैन, जस्तै उहाँहरू क्लियरै हुनुभएको होला सायद, होइन भने हामी यो एउटा क्वेसन गर्छु म। हेलो सुन्नु? हेलो हजुर, हेलो हजुर गुरु। हजुर गुरु नमस्कार। दर्शन सबै साथीहरूलाई नमस्कार। म चाहिँ तारा गुरुङ, राष्ट्रिय सहकारी ब्याङ्कको लेखा समिति सदस्य, र मैले हजुरलाई म एकदमै धेरै फलो गर्छु, एकदम धेरै नै फलो गर्छु वास्तवमा भन्ने हो भने सधैँ नै होइन। अनि यो सबै कुरा बुझेँ मैले, तर यो तितेपातीको जुन कुरा छ, तितेपाती यो हाम्रो बारीमै छ, मेरो बारीमा पनि छ। यो तितेपाती चाहिँ तितो हुन्छ नि, सबैलाई थाहा छ होइन। मेरो चाहिँ एकदमै बिपी डाउन भइरहेको छ कि, एकदमै बिपी लो छ। जति हाई गर्न खोजे पनि बिपी जहिले पनि डाउन हुन्छ। अनि तितेपाती त तितो हुन्छ, यो खाँदाखेरि झन् बिपी लोलाई असर गर्छ गर्दैन, यति मात्रै बुझ्न खोजेको मैले। तितेपातीले बिपीलाई लो गर्ने चान्स छ, किनकि तितो हरेक कुराले बिपीलाई लो गर्न सक्छ। तर जेठी मधुले बिपीलाई हाई गर्छ फेरि। त्यसकारण तितेपाती यदि चाहिँ लो छ भने उहाँहरूले नखाँदै भयो। त्यसको ठाउँमा जेठी मधुलाई, लिकोरिसलाई चाहिँ खानु होला। यसले अश्वगन्धा र लिकोरिसलाई प्रयोग गर्न सक्नुहुन्छ। गुरुजी, रामचन्द्रजी चाहिँ अलि व्यस्त भएको कारणले चाहिँ मैले भने अहिले चाहिँ त्यस्तो खासै केही पनि क्वेसनहरू चाहिँ आएको छैन। त्यसै कारणले चाहिँ अर्को कन्टिन्यू गर्न अर्को च्याप्टर सुरु गरौँ है। ओके, अब अर्को च्याप्टर सुरु गर्न अगाडि हाँसौँ। हाँस्दाखेरि पनि इम्युन सिस्टम बढ्छ, इम्युन पावर बढ्छ। सबै हाँसौँ एकचोटि। आवाज सुनिन
ओके अब म अर्को च्याप्टर सुरु गरौँ। हुन्छ गुरु। ओके अब यो च्याप्टरमा हामीले यहाँ सकारात्मक सोचलाई कसरी विकास गर्ने भन्ने हाम्रो आजको कार्यक्रमको मूल विषय देखियो र सकारात्मक सोचको विकासको लागि हाम्रो दिमागबाट एउटा केमिकल रिलिज हुनु पर्दछ। त्यो केमिकललाई जसले हामीलाई सकारात्मक बनाउँछ त्यसलाई चाहिँ एन्डोर्फिन्स भनिन्छ अथवा सेरोटोनिन भन्ने अर्को केमिकल जसले हामीलाई सकारात्मक रूपमा सोच्नको लागि भूमिका तयार गर्छ। याद राख्नुस्, सबै सोचको पछाडि, सबै विचारको पछाडि केमिकल हुन्छ र सबै केमिकलको पछाडि फेरि विचार हुन्छ। जसरी हामीलाई डर त्रास जुन हुन्छ मान्छेलाई, त्यो डर त्रास भनेको सिधा हेर्दा विचार जस्तो लाग्छ, तर त्यो विचारको पछाडि केमिकल हुन्छ जसलाई चाहिँ स्ट्रेस हर्मोन भनिन्छ या कार्टिसोल भनिन्छ। यो कार्टिसोल भन्ने हर्मोन या यो स्ट्रेस हर्मोन जुन छ त्यो हर्मोन रिलिज भयो भने मात्रै हामी चाहिँ नेगेटिभ विचार गर्छौँ। यदि त्यस्तो हर्मोन रिलिज भएन भने हामीले नेगेटिभ विचार गर्न सक्दैनौँ। त्यसकारण चाहिँ पोजिटिभ थिङ्किङको लागि हाम्रो मस्तिष्क दिमाग पोजिटिभ हुनुपर्छ। हाम्रो दिमाग पोजिटिभ हुनुपर्छ। यदि दिमाग पोजिटिभ भइदिएन भने मान्छेले पोजिटिभ थिङ्किङ गर्न सक्दैन। जति पोजिटिभ थिङ्किङ भने पनि ऊ चाहिँ बिच्किन्छ, किनकि पोजिटिभ थिङ्किङको पछाडि केमिकल छ। अतः त्यो केमिकललाई, पोजिटिभ केमिकललाई एक्टिभेट गर्न नसकेसम्म, पोजिटिभ केमिकललाई एक्टिभेट नभएसम्म पोजिटिभ थिङ्किङ भनेको सम्भवै कुरा होइन। मान्छेले बजारमा या संसारभरमा अहिले पोजिटिभ थिङ्किङका कुराहरू गर्ने गर्छन्, तर पोजिटिभ थिङ्किङ भनेको त्यसको पछाडि पोजिटिभ हर्मोन हुनु परेको कारणले गर्दा पोजिटिभ थिङ्किङ ल्याउनको लागि केही गर्नुपर्छ। त्यो गर्ने चिज के हो त भन्नाले म दुईवटा कुरा यहाँहरूलाई भन्न चाहन्छु। एउटा कुरा त त्यो व्यायाम गर्दाखेरि बिहान बिहान हामी एक्सर्साइज गर्छौँ या बेलुका गर्छौँ, त्यो एक्सर्साइज गर्दा मान्छेलाई खुसीको अनुभव हुन्छ र किन भयो त भन्नाले त्यो बेला पोजिटिभ केमिकल चाहिँ निस्कन्छ। त्यसकारण चाहिँ त्यो बेला हामी व्यायाम गरेर भर्खरै बाहिर निस्कँदा हाम्रो विचार चाहिँ फ्रेस हुन्छ, हामी सबैसँग चाहिँ पोजिटिभ विचार गर्न सक्छौँ किनकि त्यहाँ पोजिटिभ केमिकल निस्क्यो। अब त्यस्तै अर्को कुरा मैले यहाँहरूलाई भन्नै पर्ने कुरा के त भने बिहान उठ्ना साथ खाटैमा पल्टेर 10 मिनट मेडिटेसन, 10 मिनट मेडिटेसन गर्ने हो भने यो 10 मिनट्सको लगानीले तपाईलाई दिनभरि पोजिटिभ थिङ्किङ गर्नको लागि द्वार खोलिदिन्छ। यो कुरा, मेडिटेसनको कुरा हाम्रो शास्त्रमा 4-5 हजार वर्षदेखि त छँदैछन्, तर हार्वर्ड जस्ता युनिभर्सिटी, क्याम्ब्रिज जस्ता युनिभर्सिटी, स्ट्यान्डफोर्ड जस्ता संसारको नम्बर 1 युनिभर्सिटी के रिसर्च गरेको छ भने युनिभर्सिटीमा पढ्ने विद्यार्थीहरूबाट सुरु गरे, त्यसपछि कर्पोरेटेड बिजनेसम्यानहरूलाई माथि सुरु गरे कि बिहान उठ्ना साथ 10 मिनट मेडिटेसन गर्ने। धेरै गर्ने होइन कि मान्छेसँग धेरै समय हुँदैन, व्यावसायिक मान्छेसँग बिहान उठ्ना साथ केही नगर्ने, टोयलेट जानु छ भने टोयलेट जाने र टोयलेटबाट फर्केर खाटैमा बसेर, अरू ठाउँमा होइन, खाटैमा बसेर आँखा चिम्लेर
10 मिनट मेडिटेसन गर्ने हो भने यो 10 मिनट भित्र तपाईको केमिस्ट्री चाहिँ चेन्ज हुन्छ। यो 10 मिनटको लगानीले 24 घण्टा या नसुतेसम्म या सुत्दा पनि तपाईलाई फ्रेस हुन चाहिँ सघाउने गर्दछ। यसकारण अचेल चाहिँ बिल गेट्सको नाम हामी जम्मैले सुनेको नाम, संसारको सबभन्दा धनी मान्छे मध्ये एक। तर आजको मितिमा 4 सालदेखि पनि मेडिटेसन चाहिँ गरिरहेका छन्। किनकि मेडिटेसनको दोहोरो फाइदा के त भने, एउटा फाइदा कि यसले तपाईको स्ट्रेससँग लड्ने क्षमताको विकास गर्छ, तनावसँग लड्ने क्षमताको विकास गर्छ, टेन्सनलाई फाइट गर्ने क्षमताको विकास गर्छ र अर्को क्लियर थिङ्किङको विकास गर्छ, जसको कारणले गर्दा बिजनेसम्यानहरूले 10 मिनट मेडिटेसन गरिसकेपछि उसले दिने जुन बिजनेसमा डिसिजन हो त्यो डिसिजन अझ राम्रो भएको पाइएको छ। त्यसकारण आज इन्डस्ट्री, थुप्रै इन्डस्ट्रिज मध्ये एउटा मेडिटेसन पनि लेटेस्ट इन्डस्ट्रिज बनेको छ वर्ल्ड वाइड रूपमा। यो हामीहरू अहिले यहाँहरू व्यवसायसँग सम्बन्धित मान्छे भएको कारणले पोजिटिभ थिङ्किङको कुरा गर्दैछौँ। हाम्रो व्यवसाय कसरी बढाउने भन्ने हाम्रो कन्सर्न पनि भइरहेको छ र यो बेला हामीले बुझ्नुपर्ने वर्ल्ड वाइड चलेको चाहिँ ट्रेन्ड के त भन्नाले अहिले बिजनेसमा मेडिटेसनलाई इन्क्लुड गर्ने, किनकि मेडिटेसनले तपाईँको डिसिजन गर्ने पावर चाहिँ बढाउँछ। त्यसकारण बिल गेट्स लगायत अहिले संसारको सबै मान्छे, जस्तै योभन्दा अगाडि स्टिभ जब्स जस्ता मान्छेहरू पनि मेडिटेसन चाहिँ गर्थे र अहिले यो बिजनेस वर्ल्ड वाइड भएर एउटा ट्रेन्डको रूपमा 5 स्टार होटलमा जाँदा पहिला जति अफर गर्थे नि, अहिले एउटा नयाँ कुरा के थपिएको छ, योग र मेडिटेसन थपिएको छ। इभन कुनै पनि तपाईँ ठुल्ठुलो होटलमा जानुहोस्, योग र मेडिटेसनको प्रावधान चाहिँ जोडिदिएको छ, किनकि यसले तपाईँलाई मेन्टल्ली डिसिजन दिन सजिलो पारिदिने, स्ट्रेससँग लड्न सजिलो पारिदिने र इम्युन सिस्टमलाई चाहिँ बुस्ट गरिदिने काम गर्दछ। अतः हामीले यो बिहान उठ्ना साथ हामी सबैले, धेरै चाहिँदैन, 10 मिनट तपाईँले घडी हेरेर 10 मिनटबाट सुरु गर्नुहोस्। अब इच्छा छ भने टाइम छ, अहिले कोरोना कालमा त बढी टाइम छ भने त्यसलाई बढाएर आधी घन्टा 1 घन्टा, गर्नेले 2 घन्टा पनि गर्छन्, जति गरे पनि भयो। बिहान, दिउँसो, बेलुका पनि गर्न मिल्यो। तर कम्तीमा एक टाइम हामी मेडिटेसन चाहिँ गर्ने हो भने यो मेडिटेसनबाट यहाँहरूलाई पोजिटिभ थिङ्किङको लागि डेफिनेटली नै चाहिँ केमिकल चाहिँ हासिल हुन्छ र यो केमिकल पछि तपाईको बिजनेस पनि बढ्ने पक्का छ। किनकि यो रिसर्चको आधारमा म भन्दैछु कि बिजनेस यदि बढाउनु छ भने तपाईलाई क्लियर थिङ्किङ चाहिन्छ, रिसाउनु हुँदैन ग्राहकसँग। अब जति भने पनि चाहिँ रिस त उठ्छ मान्छेलाई, तर मेडिटेसन गरेर गयो भने त्यो रिस उठ्न साथ मलाई रिस उठिरहेछ है भनेर पहिल्यै बोध हुन्छ क्या, पहिल्यै थाहा हुन्छ। अनि त्यसपछि ओहो यो त मेरो ग्राहक हो, रिसायो भने भागिहाल्छ भनेर रिसाउँदैनौ। अतः हामीले बुझ्नुपर्ने कुरा यो मेडिटेसन भनेको यहाँलाई इम्युन सिस्टम बुस्टको लागि पनि, बिजनेसलाई पनि बुस्ट गर्नको लागि चाहिने भएकोले म अब 10 मिनट मेडिटेसनको अलिकति टेक्निक तर्फ चाहिँ जान चाहन्छु। यहाँहरू सबै तयार हुनुहुन्छ, तयारी मुडमा चाहिँ बस्दिनु होला। म आशा गर्छु यहाँ हामीलाई 334 जना साथीहरूले फलो गरिएको देखिएको छ प्यानलमा र 334 मा अहिले 1 जना घटेर सायद टोयलेट जानुभयो होला। 33 जना चाहिँ देखिएको छ भन्नासाथ उहाँ फर्किहाल्नु भयो र अर्को पनि जोडिनु भयो, स्वागत छ। ओके, अब हामी मेडिटेसनको चाहिँ मोडमा हौँ। अब मेडिटेसनका रिक्वायरमेन्ट्सहरू, म मेडिटेसन सुरु गर्ने टेक्निक बताउने अनुमति चाहन्छु सर। ओके, सबभन्दा पहिला रिक्वायरमेन्ट के त भन्नाले मेडिटेसनको लागि आसन भन्नासाथ चाहिँ ढाडलाई बिल्कुलै चाहिँ सिधा राख्नु पर्यो। ढाड चाहिँ बिल्कुल सिधा, छाती बाहिर र गर्दन सिधा। अनि खुट्टा चाहिँ जुनै सुकै मोडमा भए पनि हुन्छ। तपाईले खुट्टा सिधै पारे पनि हुन्छ, पद्मासनमा बसे पनि हुन्छ, सुखासनमा बसे पनि हुन्छ, पलिटी कसेर बसे पनि हुन्छ, वज्रासनमा बसे पनि हुन्छ, त्यो प्रब्लम भएन। तर ढाड चाहिँ सिधा हुनुपर्छ। किनकि मान्छे दुखी हुँदा, नेगेटिभ हुँदा अथवा चाहिँ डिप्रेसन हुँदा हाम्रो ढाड कुप्रिन्छ। जब हामी कन्फिडेन्ट हुन्छौँ
त्यो बेला हाम्रो ढाड सिधा हुन्छ। अतः यो ढाड सिधा हुनु भनेकै पोजिटिभ हुनु हो। पोजिटिभ थिङ्किङको आधार त पोजिटिभ बडी पनि हो, किनकि मान्छे चाहिँ डराउँदाखेरि चाहिँ कुप्रिन्छ र खुसी हुँदाखेरि मान्छे चाहिँ फैलिन्छ। त्यसकारण ढाड चाहिँ सिधा, गर्दन सिधा, यो पहिलो आसनको बिन्दु भयो। नम्बर 1, पोइन्ट नम्बर 1 यो के त भयो भने आसन। अब आसन गरिसकेपछि म आसनमा बसिसकेँ, यसमा मैले धेरै हलनचलन गर्न पाइएन। हात चाहिँ यसरी चाहिँ ज्ञान मुद्रामा राख्नु भए पनि हुन्छ, अथवा यसरी ब्रह्माञ्जलीमा राख्नु भए पनि हुन्छ। यो पनि चल्छ, यो पनि चल्छ, योसँग मतलब भएन। त्यतिकै खुला राखेर पनि खासै फरक हुँदैन, मात्र हातलाई व्यवस्थित पार्नु पर्यो। ढाड सिधा, गर्दन सिधा र हातलाई व्यवस्थित गर्यौँ। अब यसपछि मेडिटेसनको सूत्र छ थोरासिक ब्रेथ। थोरासिक भनेको यो छातीबाट लिने श्वासलाई थोरासिक ब्रेथ भनिन्छन्। म ब्रेथको बारेमा अलिकति भन्न चाहन्छु। यदि यहाँले यो श्वासको क्रियालाई बुझ्नु भएन भने ओहो ध्यान त लाग्दैन, मलाई मन चाहिँ कुदिरहन्छ, कहाँ कहाँ गइरहन्छ, ध्यानै लाग्दैन, गर्न त खोजेको हो भन्ने चाहिँ डायलग आउला। यो ध्यान नलाग्नुको कारण के त हाम्रो श्वासको प्याटर्न नमिलेकोले ध्यान लाग्दैन। अतः हामीले बुझ्नुपर्ने कुरा, यदि हामीले सासलाई मिलाउन सक्यौँ भने ध्यान त अनिवार्यमा लाग्छ, मन त अनिवार्य रूपमा शान्त हुन्छ। त्यसकारण अब थोरासिक ब्रेथ भनेको के हो त, हामी सबैले यो ब्रेथमा हौँ। 1 2 3 4 मा चाहिँ श्वास चाहिँ तान्ने, अनि 1 2 3 4 5 6 7 8 गनेर श्वासलाई फाल्दिने। यदि तपाईहरुलाई ब्लड प्रेसर छैन भने 4 मा सास तान्यो, 1 2 3 4 नै श्वास रोक्ने र 1 2 3 4 5 6 7 8 मा चाहिँ श्वास फाल्न सकिन्छ। ब्लड प्रेसर छ भने श्वास चाहिँ नरोकिकन एकचोटि म गन्दै जान्छु, यहाँहरुले ढाड सिधा पार्नु होला, गर्दन सिधा पार्नु होला। म यहाँहरुलाई हेरिरहेको छु, यहाँहरुको गर्दन अझै सिधा भइरहेको देखिरहेको छैन धेरैको। ल छाती फुलाउनुस्, गर्दन सिधा, म हजुरहरुलाई अब्जर्भ गर्दै छु। अब म गन्दै जान्छु, यहाँले श्वास तान्दै जानुस्। 1 2 3 4 सास चाहिँ यहाँसम्म आयो छातीसम्म। अब चाहिँ श्वास छोड्दै जानुस्, मुखबाट छोड्नुस्, सजिलो हुन्छ। 1 2 3 4 5 6 7 8। यदि 8 कम्फर्टेबल छैन भने 6 मा छोडे पनि हुन्छ। यदि 8 सम्म मैले छोड्न सकेन भने 6 मा छोड्नु भए पनि हुन्छ। सके चाहिँ 4 सेकेन्ड तान्ने, 4 सेकेन्ड रोक्ने र 8 सेकेन्डमा फाल्ने। कम्फर्टेबल भएन भने 4 सेकेन्डमा तान्ने, 6 सेकेन्डमा छोड्ने। एकचोटि फेरि तान्नुस्। 1 2 3 4। अब छोड्नुस्। 1 2 3 4 5 6 7 8। अब तान्नुस्। 1 2 3 4। छोड्नुस्। 1 2 3 4 5 6 7 8। तान्नुस्। 1 2 3 4 5 6 7। 4 मा तान्ने, म अघि 4 मा तान्ने र 8 मा छोड्नुस् र 4 सेकेन्ड रोक्नुस्। यो श्वासको क्रिया। यहाँ हामीले कन्सेप्ट मात्रै बुझ्ने हो, प्र्याक्टिस यहाँहरुले नै गर्ने हो। 4 सेकेन्डमा तान्ने, 4 सेकेन्ड रोक्ने, यदि प्रेसर छ भने नरोक्ने, 8 सेकेन्डमा छोड्ने। नम्बर 1 हामी थोरासिक ब्रेथमा आयौं। अब त्यसपछि इमेजिनेसन, यसलाई चाहिँ मेडिटेसनमा मेडिट एक्सन, मेडिटेसनमा 10 वटा अक्षर छन्, त्यसमध्ये यो पछाडीको एक्सन 5 वटा ATION को म व्याख्या गर्दै छु। 5 वटा अक्षरमा आसनबाट सुरु भयो, अब थोरासिक ब्रेथ भयो। अब इमेजिनेसन के गर्ने त भन्नाले यो बेला हजुरहरुले आँखा बन्द गर्नुपर्छ। श्वासमा त आँखा बन्द नगर्दा भयो। अब आँखा बन्द गरेर यहाँलाई सबभन्दा आनन्द आउने दृश्यलाई कल्पना गर्नुस्। हिमाल, माछापुच्छ्रे, या चाहिँ धौलागिरी, या माउन्ट एभरेस्ट, या आमा डब्लिम, या कञ्चनजङ्घा, कुनै पनि हिमाल जो हाम्रो देशमा कम छैन, त्यो हिमाललाई कल्पना गर्नुस्। त्यसलाई डिटेलली निहाल्नुस्। हिमाल मानौ तपाई ट्रेकिङमा जाँदै हुनुहुन्छ, बेस क्याम्पमा हुनुहुन्छ र हिमाल तपाईको आँखामा ठोकिएको छ,
त्यो हिमाललाई झलललललललललल हेर्नुस्, झलललललललललललल हिमाललाई हेर्नुस्। र त्यसपछि यो आँखाको काम हेर्ने हो, तर यहाँ आँखा बन्द गरेर हामी हिमाललाई भिजुअलाइज गरिरहेका छौँ। अब त्यसपछि दोस्रो कुरा, नाकबाट जुन श्वास पसिरहेको छ त्यो चिसो हावा पसिरहेको फिलिङ गरौँ, किनकि तपाईँ हिमालमा हुनुहुन्छ। चिसो हावा पसिरहेको अनुभव गरौँ। र छालामा पनि चिस्यानको अनुभव गर्नुहोस्, छालामा चिस्यानको अनुभव। अनि हिमालको सेरोफेरोहरू छन्, त्यो जङ्गलमा पन्छीहरू कराइरहेको आवाज सुन्नुहोस्। पन्छीहरू कलरब कलरब कराइरहेको छ र झरना बगिरहेको छ, त्यो झरनाको कल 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 आवाज सुन्नुहोस्। यसरी तपाईँ जुन जमिनमा टेक्नु भएको छ हिमालमा, त्यहाँ घाँस छ, त्यो घाँसको चिस्यानको पनि अनुभव गर्नुहोस्। अर्थात् यो 5वटा इन्द्रिय, आँखाको हेर्ने काम, कानको सुन्ने काम, र त्यहाँको फलफुलको वासना आइरहेको छ भने त्यो वासनालाई पनि सुँगेको अनुभव गर्नुहोस्। यसरी 5वटा ज्ञानेन्द्रियलाई हामीले इङ्गेज गरिदिउँ, यसपछि मेडिटेसन सजिलो हुन्छ। यो हाम्रो तेस्रो स्टेप हो। हामीले एकदम पिसफुल वातावरणमा हामी आयौँ। अब चौथो स्टेजमा, मेडिटेसनको चाहिँ चौथो स्टेजमा आउँ। अब भिजुअलाइजेसन नगर्ने, अब अब्जर्भेसन गर्ने। श्वास अब्जर्भेसन गर्नुहोस्। श्वास बाहिर जान्छ, यो श्वास सलललललल नाइटोसम्म गएको अनुभव गर्नुहोस्। 1, फेरि चाहिँ नाइटोदेखि श्वास सलललललल नाकमा आउँछ। 2, फेरि बाहिर जान्छ। 3, नाइटोमा गएर ठोकिएको, र फेरि नाकैमा आएर ठोकिन्छ। 4, फेरि नाइटोमा ठोकिन्छ। 5, नाकैमा ठोकिन्छ। 6, नाइटोमा ठोकिन्छ। 7, एवं रीतिले 10सम्म पुग्ने र फेरि एकैबाट सुरु गर्ने। 1 देखि 10, 1 देखि 10, 1 देखि 10। यो अवस्था जो चाहिँ श्वासलाई हेर्ने अवस्था हुन्छ। बस यो 4वटा चरण गइसकेपछि 10 मिनट मजाले गएको हुन्छ। 10 मिनट चाहिँ पास भयो। यो बेसिक मेडिटेसन हो। यो बेसिक मेडिटेसनलाई फेरि एकचोटि यो 4वटा स्टेपलाई चाहिँ 4 स्टेपलाई याद गर्नुहोस्। सबभन्दा पहिला ढाड चाहिँ सिधा, गर्दन सिधा, र यति गरिसकेपछि अब थोरेसिक ब्रेथ, गहिरो सास तान्नुहोस्। यो दोस्रो स्टेप भयो। 1 2 3 4 तानियो, 1 2 3 4 रोकियो, 1 2 3 4 5 6 7 8 श्वास छोडियो। यो क्रम 2 मिनट जति, 3 मिनट जति गर्नुहोस्। यसलाई 2-3 मिनट जति, कम्फोर्टेबल छ भने 5 मिनट गर्दा पनि केही फरक भएन, 10 मिनट गर्दा पनि फरक भएन, यसले बढी लाभै हुन्छ। 2-3 मिनट यो गर्ने, यो 10 मिनटको अवधिमा। त्यसपछि भिजुअलाइजेसनलाई 2-3 मिनट दिनुहोस्। त्यो भनेको 2-3 मिनट चाहिँ तपाईँले हिमालको कल्पना गर्नुहोस्, पहाडको कल्पना गर्नुहोस्, झरनाको कल्पना गर्नुहोस्, त्यहाँको खोलाको आवाज सुन्नुहोस्, त्यहाँका पन्छीहरूको आवाज सुन्नुहोस्। कल्पनामा जुन जुन सिनले तपाईँलाई सबभन्दा बढी आनन्द दिन्छ त्यो सिनलाई रिभाइभ गर्नुहोस्। याद राख्नुहोस्, यहाँ 5वटा इन्द्रिय छ नि, आँखाले हेर्ने काम, कानले सुन्ने काम, नाकले सुँघ्ने त्यहाँका वासनाहरू। अब त्यहाँ केही खाएको स्वाद छ भने त्यो स्वादको महसुस गर्ने, र छालालेको स्पर्शलाई महसुस गर्ने। यसरी 2-3 मिनट हामी यो अनुभवमा चाहिँ बिताइदिन्छौँ। यसरी चाहिँ यो मेडिटेसनको अर्को स्टेप भयो। अब अर्को लास्ट स्टेप भनेको फाइनल स्टेप यो बेसिक मेडिटेसनमा मैले यहाँलाई के भने त भन्नाले सिम्पल्ली श्वासलाई गन्ने मात्रै, या केही गर्ने होइन। अब श्वासलाई तान्ने होइन, जबरजस्ती छोड्ने पनि होइन। यसलाई चाहिँ सिम्पल्ली वाच मात्रै गर्ने। श्वास बिस्तारै भित्र जान्छ, 1, बाहिर आउँछ 2, भित्र जान्छ 3, बाहिर आउँछ 4, एवं रीतिले 10 पुग्छ, र फेरि 1बाट सुरु गर्नुहोस्। फेरि चाहिँ 10 पुग्छ, फेरि 1बाट सुरु गर्नुहोस्। यसरी चाहिँ कम्फोर्टेबल भएसम्म त्यो पोजमा बस्नु होला। 10 मिनट, 15 मिनट, 20 मिनट जति बसे पनि हुन्छ। तर कम्तीमा एउटा सङ्कल्प गर्नुहोस्, म चाहिँ 10 मिनट बस्छु। हार्वर्ड युनिभर्सिटीको रिपोर्ट भन्दा, मैले हार्वर्ड युनिभर्सिटीको कुरा गर्नु पर्दा, त्यो रिपोर्टमा के देखिएको छ भने
8 हप्ता दिनको 10 मिनट मेडिटेसन गरेका मान्छेहरूको ब्रेनको स्ट्रक्चरमा चेन्ज आयो। ब्रेन, किनकि हाम्रो ब्रेन भनेको ब्रेनका सेलहरू फेरि पनि चाहिँ चेन्ज हुन्छन्, त्यसलाई ब्रेन प्लास्टिसिटी भनिन्छ। त्यसकारण मान्छे बुढो भयो भनेर चिन्तै गर्नु पर्दैन, ब्रेन फेरि पनि नयाँ जन्मिन सक्छ यदि त्यसलाई चाहिँ च्यालेन्ज दियो भने। त्यसैले 8 हप्ता मेडिटेसन लगातार गरेपछि तपाईँ त्यही ब्रेनको मान्छे हुँदैन, तपाईँको ब्रेन अपग्रेड भइसकेको हुन्छ, तपाईँको क्यापासिटी अपग्रेड भइसकेको हुन्छ। जसरी कम्प्युटरमा हामी अपग्रेड गर्छौँ त्यस्तै हामी आफ्नो ब्रेनको यो चिप्सलाई पनि, यो बायो चिप्सलाई पनि अपग्रेड गर्न सक्छ मेडिटेसनबाट। यो हार्वर्ड युनिभर्सिटीबाट प्रुभ भएको कुरा। ओके, यो मैले मेडिटेसनको च्याप्टरमा कुरा गरेँ। अब म यहाँहरूको यो च्याप्टरको बारेमा बत्ती गयो पुरा। हेलो हजुर, आयो सर। ओके, अब हजुरहरूको मैले क्वेसनलाई राम्ररी लिनुपर्छ, किनकि मेडिटेसन गडबड भयो भने फेरि यसको फल मात्र नपाउने होइन, हानि पनि हुनसक्छ। त्यसकारण चाहिँ यो मेडिटेसन गर्न अगाडि यु हेभ टु बी क्रिस्टल क्लियर। यो 10 मिनटको मेडिटेसनको कुरा गर्दैछौँ, यसले यहाँलाई चाहिँ यहाँको बिजनेस बढाउनेदेखि हेल्थ बढाउनेदेखि लिएर सबै कुरा गर्छ। यो साइन्टिफिकली प्रुभन कुरा हो, तर यु हेभ टु बी केयरफुल। तपाईँ केयरफुल कहाँ हुनु पर्यो भन्नाले टेक्निकमा गडबड नहोस्। इफ यु आर कन्फ्युज प्लिज डु आस्क। हेलो, मेरो आवाज सुनिरहनु भएको छ हो सर? आइरहेछ सर। ओके, अब हजुरले हाम्रो दर्शक वृन्दलाई जसको क्वेसन छ मसँग जोडिदिनु पर्यो। कसैको प्रश्नहरू छ भने ह्यान्ड रेज गरिदिनु हुन चाहिँ। हरि पाठकजीले ह्यान्ड रेज गरेको देखिएको छ यता। हरिजी प्रश्न गर्न सक्नुहुन्छ तपाईँले। नव त्रिवेणी मल्टिपल। हजुर हजुर, नमस्कार। नमस्कार। गुरु र सम्पूर्ण टिमप्रति म धेरै पहिलेबाट चाहिँ यो मनोक्रान्तिदेखि अन्य योग पनि मैले हेर्दै र सुन्दै आइरहेको, र योग गर्दा र सुन्ने बेलासम्म र क्षणिक समयसम्म यसको अनुभूति एकदमै भइरहने, र केही समयमा फेरि यो अलिकति चाहिँ फेरि अलि चाहिँ ओइलाएको पात जस्तो हो कि अलि फेरि चाहिँ त्यो अलि सुस्ताउने यस्तो किसिमको प्रवृत्ति चाहिँ भएको महसुस गरेको छु। यसलाई चाहिँ हामीले अलिक दीर्घकालीन कसरी गर्ने हो, यो सम्बन्धी चाहिँ अलिकति हाम्रो चाहिँ दीर्घकालीन गर्ने कुरोमा गुरुको चाहिँ केही वचन पाइन्छ कि भन्ने आश त्यति गर्न चाहे। अब यसो कुरा हामीले जेलाई महत्त्व दियौँ त्यही कुरा दीर्घकालीन हुने हो। हजुरले मेडिटेसनलाई जति महत्त्व दिनुहुन्छ त्यति नै यो दीर्घकालिक बन्छ। किनकि अब मेरो लाइफमा म 19 वर्षको उमेरमा मेडिटेसन गर्थ्यो र अहिले यो 40 वर्ष हुन लाग्यो। त्यो मेडिटेसन अहिलेको मेरो उमेर 59 वर्ष हुन लाग्यो। 30 वर्षदेखि त्यसलाई मैले कन्टिन्युटी दिइरहेको छु होइन। त्यसकारण हामीले जुन चिजलाई राम्ररी बुझेर महत्त्व बुझ्यौँ भने त्यसले त जीवनै बदलिदिन्छ, राइट? त्यसकारण चाहिँ यहाँले मेरो सुझाव भन्नाले डिसिप्लिन छ अथवा योगानुशासन। हाम्रो सबभन्दा ठुलो समस्या के हुन्छ भन्नाले डिसिप्लिन नहुने। जसरी काठमाडौँको कुनै पनि ठाउँमा
50 फिट खन्यो भने पानी निस्कन्छ, तर 50 ठाउँमा एक एक फिट खन्यो भने खनेको त 50 ठाउँमा हो, जोड्दा 50 हुन्छ, कहीँबाट पनि पानी निस्कँदैन। त्यस्तै भने जस्तै यो एकै ठाउँमा खनिरहनु पानी नपाएसम्म भनेको डिसिप्लिन हो। त्यसकारण मेडिटेसनको लागि डिसिप्लिन के चाहियो, त्यसैले मैले यहाँलाई सिम्पल मात्र रिक्वेस्ट गरेँ, यहाँले 10 मिनट भन्दा बढी गर्नु पर्दैन, तर वर्ष दिन गर्नुस्। 10 मिनट बिहान उठेर ल 1 वर्ष म नछोडिकन गर्छु भन्नुस्, आई एम स्योर तपाईँ मान्छे त्यही बन्नु। किनकि 10 मिनट बिहान उठ्न साथ त 10 मिनट टाइम त्यतिकै छँदैछ हामीसँग। हामीले अलि बेसी गर्न खोज्यौँ भने के हुन्छ, कुनै दिन 2 घण्टा गरिन्छ, 3 घण्टा गरिन्छ, शिविरमा गइन्छ, कुनै दिन चाहिँ गर्दै गरिँदैन। यसो गरियो भने चाहिँ हाम्रो अनुशासन भङ्ग हुन्छ। यो अनुशासनको बिजनेस हो। 10 मिनट कम्तीमा बढीमा जे होस् भनेर छोड्नु भयो भने 10 मिनट त म जसरी पनि गर्छु तर 1 वर्ष गर्छु भनेर हेर्नुहोस्, डेफिनेटली नै यु विल फिल डिफरेन्ट सर। ओके, हरिजीको क्वेसन के? नेपकिन छ यहाँ? खबर मान्य मन्त्रीजी पनि यहाँ रहनु भएको छ। हेलो हजुर हजुर सुन्दैछु। सुन्नु भएको सर? हजुर हजुर, ल हरि सबैलाई नमस्कार। हजुर, मेरो चाहिँ जिज्ञासा भनेको यो 45 मिनटको समयमा कोरोना भाइरस 90% त भागि नै सक्यो। अब आधा घन्टा 1 घन्टा बस्दाखेरिमा त्यो 10% पनि सिद्धिन्छ, कोरोना भाइरस त अब हराइ नै सक्यो। सरलाई मेरो एउटा जिज्ञासा चाहिँ ब्रेन मेडिटेसन मैले अलि राम्रो बुझेन, सर्टकटमा ब्रेन के भन्नुभएको? आधारमा बुझाइदिँदा पनि हुन्छ, यस्तो जिज्ञासा सरलाई राख्न खोजे। फेरि एकचोटि भन्नु पर्यो, यो आवाज क्लियर आएन सर। छोटोमा आवाज क्लियर आएन हजुरको, प्रश्न जिज्ञासा क्लियर भएन। ब्रेन मेडिटेसनको सम्बन्धमा चाहिँ त्यसको धेरै व्याख्या नगरिकन पोइन्टको आधारमा। ओके, मेडिटेसनमा मैले पोइन्टको आधारमा भन्नु पर्दा सबभन्दा पहिला ढाड सिधा, गर्दन सिधा, नम्बर 1। नम्बर 2 गहिरो सास 1 2 3 4 मा तान्ने, 8 मा छोड्ने। यदि 5 मा तानियो भने 10 मा छोड्ने, यदि 10 मा तानियो भने 20 मा छोड्ने। यसरी जति तानियो त्यसको डबल श्वास छोड्ने। जति बढी श्वास छोड्न सक्यो त्यति लाभ हुन्छ, त्यति ध्यानमा डुब्न सजिलो हुन्छ। दोस्रो तेस्रो पोइन्टमा चाहिँ भिजुअलाइजेसन, यानी तपाईलाई जीवनमा सबभन्दा आनन्द लाग्ने ठाउँको कल्पना गर्ने तेस्रोमा। अनि चौथोमा चाहिँ सासलाई गन्ने, आइरहेको श्वास गइरहेको श्वासलाई। बस सकियो नि त 4 पोइन्ट। अब अरू साथीहरुको साथीहरु प्रश्न गर्नु पर्यो र प्रश्न आइ पनि रहेछ। बढी प्रश्नहरु चाहिँ हामीलाई च्याट बक्समा आइदियो भने त्यसलाई हामी कम्पाइल गरेर फेरि प्रश्नको रूपमा तयार गर्थ्यौं। र यतिखेर एउटा महत्त्वपूर्ण कुरा, प्रदेश 2 को सहकारी मन्त्रीले पनि यो कार्यक्रम हेरिरहनु भएको छ। उहाँले पनि यो कार्यक्रममा राम्रो छ भनेर प्रशंसा गरिरहनु भएको छ। म गुरुलाई जानकारी गराउन चाहे। उहाँलाई नमस्कार, प्रदेशजीको मन्त्रीज्यूलाई मेरो नमस्कार छ। धन्यवाद गुरुजी, उहाँ पनि हुनुहुन्छ भने गरायो। धेरैजना यो मन्त्रालयका कर्मचारीहरू लिएर धेरैजना हुनुहुन्छ। हामीसँग अहिले हेर्ने मान्छे मात्रै नभएर फेसबुक लाइभमा पनि अर्को 300-400 जना मान्छेहरू फेसबुक लाइभ पनि हेरिरहनु भएको छ। त्यहाँ पनि हामीलाई यो लिङ्कमा जोडिरहनु भएको छ। ठ्याक्कै त्यहाँ 300, हामीसँग अहिले भइरहेको टोटल 321। हामी झन्नै 600-650 को जनाले यहाँ हेरिरहेका छौँ। हामी एउटा सिङ्गो संसद हौँ हामीहरू अहिले। हजुर सर नमस्कार, धन्यवाद छ। र आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद छ। म मोरङ जिल्ला सहकारी सङ्घको तर्फबाट आयोजक साथीहरूलाई यो महत्त्वपूर्ण विषयमा कार्यक्रम राख्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मैले अलिकति हुन त धेरै कुराहरू स्पष्ट नै आइसकेको छ, तर अन्तिमको एउटा कुरा मैले अलिकति बुझिनँ। त्यस कारणले म गुरुसँग एउटा कुरा जान्ने अनुमति माग्छु। खास गरिकन यो
अन्तिममा श्वासलाई गन्ने भन्ने जुन प्रक्रिया थियो 1 देखि 10, 10 देखि 1 अलिकति प्र्याक्टिकल्ली त्यो मैले क्लियरली बुझ्न सकिनँ। त्यसको बारेमा स्पष्ट गर्न हार्दिक अनुरोध गर्छु। ओके, दिलीप पोखरेल सरलाई धन्यवाद दिँदै उहाँको प्रश्नको लागि साधुवाद दिँदै यो चौथो चरण हो, अन्तिम चरण। यसलाई यसरी बुझौँ, हामीले कल्पनाको च्याप्टर सकिसकेपछि अब ध्यान जम्मै नाकमा ल्याउने, फोकस जम्मै नाकमा गर्ने, अनि नाकमा त श्वास अटोमेटिकली चलिरहेको छ। यो अटोमेटिकली चलिरहेको श्वासलाई काउन्ट गर्ने। यहाँ श्वासलाई तान्ने पनि होइन, छोड्ने पनि होइन, आफसे आफ श्वास चलिरहेको छ। जस्तै हामीले श्वासलाई महसुस गर्न, श्वास सरर बाहिर गइरहेको हुन्छ, अनि श्वास सरर भित्र आइरहेको हुन्छ, त्यसलाई हामी श्वास प्रश्वास भन्छौँ। श्वास बाहिर जाँदाखेरि त्यो श्वासलाई ए भन्ने, अब फेरि श्वास भित्र त आइहाल्छ, त्यो आइसकेपछि त्यसलाई 2 भन्ने, अनि फेरि बाहिर जान्छ त्यसलाई 3 भन्ने, अनि भित्र आउँदा 4 भन्ने, बाहिर आउँदा 5 भन्ने मनमा नै, फेरि भित्र जान्छ 6 भन्ने, 7 भन्ने, 8 भन्ने, 9 भन्ने, 10 भन्ने। 10 पछि फेरि श्वास बाहिर गएको श्वासलाई अथवा भित्र गएको श्वासलाई 1, अनि फेरि 2, फेरि 3, यसरी यो गर्दै गर्ने सर। क्लियर भयो? हजुर, ओके, थ्याङ्क यू। ओके, अब अरू सरहरूको, म्यामहरूको जिज्ञासा। सर, मेरो एउटा क्वेसन। यस सर। नमस्कार। निकै नै राम्रो सर प्रस्तुति लाग्यो। यसमा जुन 4 स्टेज मध्ये अन्तिम स्टेजमा जुन हाम्रो चाहिँ श्वास प्रश्वास गर्ने प्रक्रिया छ नि, त्यो चाहिँ अझ छिटो हुन्छ होइन? अझ छिटो हुन्छ। पहिलेको चाहिँ लामो हुन्छ, धेरै बिस्तारै हुन्छ, किनकि अनि लास्ट स्टेजमा चाहिँ नर्मल हुन्छ, नर्मल श्वास प्रश्वासको काउन्ट हुन्छ। हजुर, यो पहिला हामीले श्वास क्रिया गर्यौं, श्वास क्रियामा तान्ने र छोड्ने हो, त्यो स्लो हुन्छ। पछि स्वाभाविक श्वासलाई हामी हेर्ने हो, काउन्ट गर्ने हो, स्वाभाविक नर्मल ब्रेथलाई। हजुर, आवाज आएन यो दिलीप देवी प्रसाद जीको। हेलो, मेरो सेकेन्ड पार्टको क्वेसन थियो, यो यसपछिको अरु स्टेज केही छ कि तिमी हो? यस्तो छ सर, यो मेडिटेसन 16वटा स्टेप हुन्छ फाइनल। अब यो सबै कुरा खोल्न थाल्यो भने चाहिँ हामी आत्तिन्छौँ। अनि म यहाँसम्म चाहिँ म युट्युबमा हेरेर गर्ने गरेको थिएँ मैले। हजुर, अब यहाँभन्दा बढी यो समूहमा मिल्दैन सर, है? यहाँभन्दा बेसी खोलियो भने हामी आत्तिन्छौँ। यसको लागि चाहिँ यहाँलाई हामी अहिले पोखरामा आश्रम बनाएर बसेका छौँ, जङ्गलको बिचमा छौँ र यहाँ 3 दिनको यस्तै ध्यान शिविर हुन्छ, बिहानदेखि बेलुकासम्म, अनि 24 घण्टा जिन्दगी सबै ध्यानमय बनाउन सकिने प्रक्रिया हामी सिकाउँछौँ यहाँ। त्यसको लागि स्वागत छ अब लकडाउन खुलेपछि। हजुर, जय होस् सर। मैले नमस्कार। नमस्कार सर। नमस्कार। गुरुलाई सर्वप्रथम त हार्दिक धन्यवाद छ। जहाँसम्म अघि पनि साथीहरूले राखिसक्नु भएको छ, कोरोना चाहिँ झन्डै 90% त भाग्यो जस्तो लागेको छ मलाई पनि। यो सुनिरहँदाखेरि 90 होइन 99 नै भाग्यो जस्तो महसुस भएको छ। अनि एउटा आफूलाई जिज्ञासा चाहिँ मलाई के भयो भन्नुहुन्छ भने, मलाई अत्यन्त मेडिटेसन गर्न अत्यन्त मनपर्छ। म हजुरले चाहिँ जुन गरिरहनु भएको मैले युट्युबमा पनि हेर्छु, त्यो अनुसार गर्न खोज्छु र अनि बस्दाखेरि चाहिँ त्यो ढाड सिधा गर्न अत्यन्त कोसिस गर्छु, तर मेरो अलिकति कुप्रेको कारणले हो कि के हो, अत्यन्त गाह्रो हुन्छ। अनि कतै अडेसा लाग्न पाए जस्तो हुन्थ्यो, अडेसा लाग्न पाए चाहिँ आनन्दसँग गर्थेँ कि जस्तो खालको भान हुन्छ। यो अत्यन्त दुखेर चाहिँ बस्ने हुन्छ, त्यसको आधारमा चाहिँ के गर्न सकिएला? यो न त्यसले अप्ठ्यारो पार्ला कि सिधा गर्न त कोसिस गरिरहेको हुन्छु, तर सिधै हुन सक्दैन। ओके, यसको लागि एउटा कुरा, यहाँले सूर्य नमस्कार प्र्याक्टिस गर्नुपर्छ। योगासन सूर्य नमस्कार, त्यसले ढाडलाई सिधा पार्न सघाउँछ। अनि त्यो सिधा नभएसम्म काउचमा बसेर अथवा सोफामा बसेर अडेस लाएर गर्न मिल्छ।
अथवा पल्टिएर गर्न मिल्छ। यो पल्टिएर शवासनमा पल्टिएर पनि यही प्रक्रियालाई पल्टिएरै खाटैमा पल्टिएर गर्नु मिल्यो नि। ए हजुर ए हस् हस् अरू क्वेसन्सहरू? अच्छा ठिक छ। गुरु नमस्कार। देखिएन कि? हजुर गुरु नमस्कार। यसमा चाहिँ प्रसाद सापकोटा सरले सोध्नु भएको छ कि मेडिटेसन बिहानै गर्नुपर्ने हो कि अन्य समय पनि गर्न सकिन्छ भनेर एउटा सोध्नु भएको छ। अनि अर्को सावित्री बजगाईजीले सोध्नु भएको छ खानपिनको टपिक सुन्न छुटेकोले एकपटक फेरि त्यसलाई दोहोऱ्याउनु पर्यो भनेर। ओके अलराइट। होइन अब एक एकवटा गर्नुपर्छ सर, यो कन्फ्युज हुन्छ। सबभन्दा पहिला यहाँले प्रश्न चाहिँ दोस्रोमा मैले ध्यान केन्द्रित गरेँ, खानपानको सन्दर्भमा दोहोऱ्याइदिनु पर्यो भन्ने कुरा भयो होइन? भोजनको सन्दर्भमा मैले भोजनको बारेमा अघि कुरा गर्दा स्वास्थ्यकर ब्यालेन्स डाइटमा जोड दिएको थिएँ। त्यसमा यहाँ अघि छुटेको एउटा कुरा म जोड्न चाहन्छु। यो कोरोनाबाट बचाउने भनेको त सामान्य कुरा भयो, तर सबभन्दा ठुलो धन भनेको मान्छेको दिमाग हो। यो दिमागलाई राख्ने चाहिँ भोजनलाई हामीले गैँडाको दुध भन्छौँ। गैँडाको दुध, तर यो गैँडाको दुध भनेको साँच्चैको गैँडाको दुध होइन, यो नाम मात्रै दिएको हो ताकत आउने भएकोले। यो गैँडाको दुधको कम्पोजिसन भन्छु जो यहाँहरूले बिहान ब्रेकफास्टमा लिन सक्नुहुन्छ। यसलाई नोट गर्नु होला। सबभन्दा पहिला 5 दाना काजु, प्लिज नोट गर्नु होला। 5 दाना काजु, 5 दाना बदाम, देशी बदाम जसलाई आमन्ड भनिन्छ, अनि 5 दाना पेस्टा, पेस्टा काजु पेस्ता बदाम, अनि एउटा ओखर। अब यो सबैलाई पानीमा भिजाइदिने, ओखरलाई फुटाएर पानीमा भिजाउने र भोलिपल्ट दुधमा दहीमा या पानीमा त्यसलाई ग्राइन्डिङमा लगेर पिन्ने। दुधमा पनि हुन्छ, पानीमा पनि हुन्छ, दहीमा पनि हुन्छ। अनि त्यसपछि यसमा ड्रिङ्किङ चकलेट, पाउडर चकलेट पाइन्छ, त्यो 1 चम्चा हाल्ने। अनि डायबिटिज छैन भने 1 चम्चा मह मिसाइदिने। यसलाई हामी गैँडाको दुध भन्छौँ। यो काजु पेस्ता बदाम यो जति पनि छ, यो जम्मैमा ओमेगा 3 ऑयलको सबभन्दा क्वालिटीको ऑयल हुन्छ जो दिमागसँग ठ्याक्कै मिल्छ र यसमा हुने भिटामिन्स मिनरल सबैले के गर्छ त भन्नाले हाम्रो इम्युन सिस्टमलाई पनि बुस्ट गर्ने र सोच्ने ताकतलाई पनि चाहिँ बढाइदिने भएको कारणले गर्दा यो बच्चाहरूको लागि त अमृत सरह नै हुन्छ र ठुला सबैको लागि पनि यो वरदान हुन्छ। यो कोरोना कालमा त विशेषै, किनकि यसले तपाईलाई भित्रैदेखि एक किसिमको पावरको महसुस दिन्छ ब्रेनमा। अतः बिहानको ब्रेकफास्ट हामीले यहीँबाट सुरु गर्यौं भने यो अद्भुतको कुरा हुन्छ। नम्बर 1 ब्रेकफास्टमा। अनि दोस्रो कुरो, नेपाली जनताले नखाने चिज चाहिँ म भन्न चाहन्छु, जौ हाम्रो मस्तिष्कको लागि र स्वास्थ्यको लागि सबभन्दा राम्रो चिज। त्यसकारण याद राख्नुस्, जौ खाने मान्छेहरू जसले बिहान ब्रेकफास्टको रूपमा जौ खान्छन्, विदेशीहरू, यो साइन्स र टेक्नोलोजीहरूको विकास गर्ने मान्छेहरू उनीहरू नै परे, किनकि उनीहरूले जौ खाए। हामीले जौ त खान्छौँ तर मरेपछि मात्रै खान्छौँ। श्राद्धमा नभई हुँदैन। यदि त्यही जौलाई
यदि ओटमिलको रूपमा अहिले बजारमा किन्न पाइन्छ, त्यसलाई पानीमा दुधमा पकाउन मिल्छ, त्यो जौ बिहान ब्रेकफास्टको रूपमा सुरु गर्ने हो भने हाम्रो ब्रेन पावरफुल हुन्थ्यो र मस्तिष्क पावरफुल हुनु भनेकै मस्तिष्क राम्रो हुनु भनेकै हाम्रो जीवनको सम्पूर्ण कुरा राम्रो हुन जान्छ। तर हामीले त्यो खानै जाँदैनौँ। हामीले भगवानलाई चढायौँ जौ, त्यसकारण हाम्रा भगवान मात्रै पावरफुल भए, हामी भएनौँ क्या। यो जौको कुरा भयो। अनि अर्को कुरा तेलको कुरा गर्दा यो दिमागको लागि र शरीरको लागि भन्दा राम्रो तेल भनेको के हो भन्ने कुरा हामीले थाहा नै भएन। विदेशीहरूले खाने अलिभ ओइल हामी पनि खान सक्छौँ, त्यो सबै नेपालीले एफोर्ड गर्न सक्दैन, किनकि अलिभ ओइल जैतुनको तेल महँगो छ। तेल कि माछाको तेल कि यो तेल, अब माछाको तेलमा त पकाउन मिल्दैन, यो पकाउने तेल हो। तर यो तेल खान नसके पनि हामीले खान सक्ने तेल पनि खानौँ, जो दिमागको लागि शरीरको लागि र सबै रोगसँग लड्ने ताकत दिने तेल भनेको आलसको तेल हो। त्यो आलसको तेल हामी प्रयोगै गर्दैनौँ। अतः तरकारी पकाउँदाखेरि आलसको तेल प्रयोग गर्नु बनाउँछ। यो भोजनको च्याप्टरमा अघि भन्न छुटेको कुरा, यदि कसैको प्रश्न आयो भने म फेरि बनाउँला। अनि अनिल वज्राचार्य सरले एउटा प्रश्न अगाडि गर्नुभएको थियो, के पर्यो त्यो? अघि दुईवटा प्रश्न सोध्नु भएको थियो अनिल सरले, एउटा प्रश्न छुट्यो। सर, एउटा सरले जुन अहिले खानपिनको जुन विषय भन्नुभयो भने अर्को चाहिँ यो मेडिटेसनको समय बिहान कि बेलुकी के अरे अरू टाइममा नि गर्न सकिन्छ भन्ने कुरा। मेडिटेसन अरू टाइममा पनि गर्न मिल्छ। सबभन्दा राम्रो टाइम बिहान हो, त्यसपछि बेलुका हो खाना अगाडि, र त्यसपछि सुत्न अगाडि हो। र मेडिटेसन लाग्ने मान्छेलाई त जहिले गरे पनि हुन्छ। हजुर, अहिले यति नै छ गुरु प्रश्न। ओके ओके, अब म अर्को च्याप्टरमा जाउँ त। कति टाइम कति भयो? कति बाँकी छ? हुन्छ सर। त बन्धुहरू, अहिलेसम्म हामीले कोरोनाको कुरा, कोरोना भनेको के हो र यसबाट कसरी मजाले बच्न सकिन्छ त्यसको बारेमा विस्तृत चर्चा गर्यौं। र त्यसपछि हामीले साइकोलोजिकल्ली र फिजिकल्ली पनि एकैचोटि हेल्थी बन्नको लागि मेडिटेसन कुरा गरौँ। र एउटा कुरा त्यहाँ छुटेको कुरा, रेगुलर मेडिटेसन गर्ने परिवारमा झगडा हुँदैन, त्यसको प्रमाण मेडिटेसन गर्ने परिवारमा हेरे हुन्छ। त्यसकारण चाहिँ हाम्रो सामाजिक समस्या के हो त भन्नाले जति कमाए पनि घरमा आएपछि कचकच भइरहने, झगडा भइरहने पनि छ। उहाँहरू सबैलाई 10 मिनट मेडिटेसन गराउनुहोस्, सुत्न अगाडि सबै परिवारलाई बोलाउनुहोस्, ल हामी सबै बसेर मेडिटेसन गर्नुहोस् भन्नुहोस् 10 मिनट, तपाईँको परिवारमा अबबाट चाहिँ झगडा हुँदैन। किन हुँदैन त भन्नाले मेडिटेसनले तपाईभित्र कम्प्यासन बढाउँछ, करुणा बढाउँछ। यो पनि साइन्टिफिकल्ली प्रोभन कुरा, साइन्टिफिकल्ली, किनकि करुणाको लागि जुन दिमागमा एउटा इन्सुला भन्ने ठाउँ छ त्यो एक्टिभेट हुनुपर्छ, मेडिटेसनले त्यसलाई पनि एक्टिभेट गरिदिन्छ, करुणा जगाउने पार्ट पनि। त्यसैले यो मेडिटेसन चाहिँ तपाईँ एक्लैले मात्रै होइन कि सुत्ने बेलामा सारा परिवारलाई, ल अब खाना खाइवरी हामी लास्ट टाइम चाहिँ 10 मिनट मेडिटेसन गरौँ भनेर यदि परिवारलाई गाइड गर्नुहोस्, 2-3 महिनामा परिवारमा कोही पनि मान्छे झगडालु हुँदैन, सबैमा चाहिँ करुणाको भाव चाहिँ पलाउनेछ। यो पोइन्ट चाहिँ छुटेको छ। र अब हामी कार्यक्रमको चाहिँ अन्तिम भागमा अलिकति आर्थिक कुरा चाहिँ गर्नुपर्ने होला। सफलताका चाहिँ केही कुरा गर्नुपर्ने होला। अब म अन्तिम भागमा प्रवेश गरौँ। हस्, हुन्छ हुन्छ गुरु। हस्,
सबभन्दा पहिला अहिले संसारभरिमा एउटा शब्द प्रचलित छ, त्यसलाई इकोनोमिकल फ्रिडम भनिन्छ। इकोनोमिकल फ्रिडम भनेको मैले यो पैसोको कारणले गर्दा चिन्तित भइरहनु नपर्नु, त्यसलाई इकोनोमिकल फ्रिडम भनिन्छ। यदि मान्छेले जहिले पनि खालि पैसाको मात्रै चिन्तन गर्न थाल्यो भने उसले स्वास्थ्यको चिन्ता गर्न सक्दैन, स्वास्थ्यको बारेमा सोच्न सक्दैन, परिवारभित्रको प्रेमको बारेमा चाहिँ सोच्न सकिँदैन, र सबभन्दा ठुलो कुरा भनेको परिवार हुन्छ। त्यसकारण इकोनोमिकल फ्रिडम अहिलेको हरेक मान्छेको लागि एउटा आवश्यक कन्सेप्ट हो। अनि पैसाको बारेमा हामीले कुरा गर्दा जहिले पनि एउटा प्रश्नै बुझ्नुपर्ने कुरा के हो त भने, हामीले हरेक मान्छेले गाँस बास कप उमेर भएपछि सहवास, यो चारवटा चिज चाहिँ बेसिक निड्स अफ लाइफ हो। यसलाई चाहिँ हामीले बुझ्नुपर्ने। हामीले पैसा कमाउने भनेको केका लागि त भन्नाले यही चारवटा कुराको लागि कमाउने हो। फेरि पनि हामी क्लियर हौँ, हामीले जिन्दगीभर जो पैसा कमाउँछौँ त्यो पैसा कमाउने भनेको अरू चिजको लागि कमाउने होइन, घाँसको लागि, बाँसको लागि, कपासको लागि र उमेर भएपछि सहवासको लागि। यो चारवटाको कुराको लागि मात्रै पैसा कमाउने हो। यो चारवटा कुरालाई फुलफिल गर्नको लागि मात्रै पैसाको रोल हुन्छ, पैसाको भूमिका हुन्छ। अब यो घाँस पनि छ, बाँस पनि छ, कपास पनि छ, सहवास पनि छ। यो चारैवटा कुरा पाइसकेपछि मान्छेले खोज्ने कुरा के हुन्छ त भन्नाले ह्याप्पिनेस खोज्छ, खुसी खोज्छ। फेरि पनि घाँस बाँस कपास र सहवास पाइ, अब यो चिज खोजिँदैन। अब खोज्ने कुरा के, उसको खोज ह्याप्पिनेस हुन्छ। तर यहाँ दुःखद समाचार छ, ह्याप्पिनेस पैसाबाट आउँदैन। यो भ्रमलाई तोड्दै हुन्छ। अब हाम्रो बुझाइ के हुन्छ भन्नाले पैसा बढ्दै गएपछि ह्याप्पिनेस बढ्छ। मैले अलिकति चाहिँ व्यङ्ग्यात्मक भाषामा भन्छु, यी बढ्छ। यो सारा मान्छेको भ्रम के त भन्नाले घाँस बाँस कपास र सहवास, यो चारवटा चिजको लागि पैसाको आवश्यकता पर्छ, फाइनेन्सियल फ्रिडम हुनुपर्छ, र त्यसपछि मान्छेको खोज ह्याप्पिनेस हुन्छ, फेरि पनि ह्याप्पिनेस हुन्छ, फेरि पनि ह्याप्पिनेस हुन्छ। तर त्यो ह्याप्पिनेस अब पैसाबाट आउँदैन। अनि ह्याप्पिनेस पैसाबाट आउँदैन, अनि जति जति ऊ पैसाको खोज गर्दै जान्छ त्यति टेन्सन बढ्छ। पैसा टेन्सन पनि बढ्छ, पैसा पनि बढ्छ, टेन्सन पनि बढ्छ। अब टेन्सनले ऊ रातभरि सुत्न सक्दैन, दिनभरि चाहिँ ठिकसँग उठ्न गाह्रो हुन्छ उसलाई। टेन्सनले ऊ छटपट भइरहेको हुन्छ। अनि त्यो बिर्सनको लागि मान्छेले के गर्छ, उसले कमाएको पैसाबाट रक्सी पिएर सारा कुरा बिर्सन थाल्छ। यदि रक्सी खाएर सारा कुरा बिर्सने मात्रै हो, समस्या त जिउका तिउ नै रहन्छ। अथवा चाहिँ जाँड खान्छन्, अथवा मान्छे ड्रग्स लिन जान्छन्। किन त भन्नाले त्यो स्ट्रेसलाई खप्न सकेन भने मान्छे यसरी बर्बाद हुन्छ। यसको म एउटा ज्वलन्त उदाहरण दिन चाहन्छु। अहिले संसारको सबभन्दा बढी नाम चलेको गायिका मध्ये एकजना हो क्याटी पेरी। यसलाई फेरि याद राख्नुहोस्, यो नाम क्याटी पेरी, जसले चाहिँ अरबौं अरब पैसा कमाएको छ गाएर मात्रै। उनको एउटा गीत मात्रै पनि बिलियन्सले, अरबौंले हेरिरहेका छन्। सर्च गर्नुहोस् क्याटी पेरी, द रोर भन्ने उसको गीत त झन्डै 3-4 बिलियन मान्छेले सुनेका छन्। र क्याटी पेरीको जीवनबाट हामीले केही कुरा सिक्न सक्छौँ। उनले सानो बेला त उनी सामान्य परिवारबाट आए, पछि आफ्नो कलाको बलमा उनले पैसा यति कमाए, अरबौं रुपियाँ कमाए। तर त्यो अरबौं रुपियाँ कमाउनुको बावजुद उनी डिप्रेसनको शिकार भयो। याद राख्नुहोस् कुरा, किन भन्नाले पैसाले ह्याप्पिनेस दिँदैन, ह्याप्पी मान्छे डिप्रेस हुँदैन। यो कुरा बुझ्नुहोस्, पैसाले ह्याप्पिनेस दिँदैन। पैसाले घाँस दिन्छ, बाँस दिन्छ, कपास दिन्छ र सहवास पनि दिन्छ। तर पैसाले के दिँदैन त भन्नाले ह्याप्पिनेस दिँदैन।
नदिने भएको कारणले गर्दा अब उसले ह्याप्पिनेस कहाँ खोज्छ भन्नाले अरू मान्छेसँग खोज्छ। मलाई सम्मान चाहियो, उसले मानिदियोस् ठुलो पदमा, ठुलो प्रतिष्ठामा। अनि आउने ह्याप्पिनेस, अरूले दिने ह्याप्पिनेस भनेको त क्षणिक हुन्छ। अरूले कहिले तपाईँलाई चाहिँ पिठ्यौँ अगाडि चाहिँ तपाईँलाई तपाईँको अनुहार अगाडि चाहिँ तपाईँको तारिफ गरेर जान्छ, पछाडि गएपछि ब्याकबाइट गर्छ। अहिले त फेसबुक, अहिले त सोसियल मिडिया पछाडि बसेर मान्छेले यति उडाइदिन्छ जसको कारणले गर्दा त्यो मान्छेको जति मान्छे ठुलो भयो त्यति अहङ्कारमा ठुली चोट पर्छ। त्यसपछि त्यो पीडा सहन नसकेर क्याटी पेरीले रक्सी पिएर बिर्सन थाले। त्यसपछि डिप्रेसनको शिकार भयो। हेर्नुहोस्, वर्ल्ड फेमस भइसक्यो, पैसा जति पनि कमाइसक्यो, तर ह्याप्पी हुन सकेन। अनि के भयो? रक्सीको सहारा लिनु पुग्यो दुःख बिर्सनको लागि, र त्यसबाट उनी एक किसिमबाट बर्बाद भइन्। र अन्तमा उनलाई साथीहरूले के सुझाव दिए त भन्नाले कि मान्छेले खोजेको ह्याप्पिनेसको ठाउँ भनेको पैसा होइन, पद होइन, प्रतिष्ठा होइन, यो क्षणिक हुन्छ। पद आएको, प्रतिष्ठा आएको, सबैतिरबाट आएको ह्याप्पिनेस क्षणिक हुन्छ। दीर्घकालिक ह्याप्पिनेस त भित्रबाट आउनुपर्छ। त्यो ह्याप्पिनेस केमिकलको रूपमा रहन्छ, एन्डोर्फिन्स। त्यो एन्डोर्फिन्स तपाईँको भित्र चलिरह्यो भने तपाईँ खुसी रहन्छ, होइन? एन्डोर्फिन्सले काम गरेन भने जति पैसा कमाए पनि मान्छे डिप्रेसनको शिकार हुन्छ, पीडित हुन्छ, झगडालु हुन्छ। अतः तपाईँ खुसी हुनुको लागि केमिकल चाहियो क्या। त्यो केमिकल हाम्रै भित्र बन्छ। त्यो केमिकललाई एक्टिभेट गर्नु पर्यो। त्यो एक्टिभेट गर्नलाई केटी पेरीले के गरे? मेडिटेसन। वन्स अगेन मेडिटेसन। र जब उनले मेडिटेसन गर्न थालिन् त्यसपछि अब रक्सी पिउनु परेन, अब डिप्रेसनको शिकार हुनु परेन, अब उनको लाइफ चाहिँ ब्यालेन्समा छ। त्यसकारण हामीले यो कुरा बुझ्नुपर्छ कि बिल गेट्सले खर्बौं कमाएपछि जीवनको अन्तिम कालमा मेडिटेसन सिकिरहेको छ। त्यसैले हामीले बुझ्नुपर्ने फेरि पनि कुरा के त भन्नाले हामीले खोज्ने सम्पत्ति भनेको बेसिक निड्सलाई पुरा गर्ने हो। र त्यसपछि जति बढी पैसा हामी कमाउँछौँ त्यो पैसा भनेको समाजको लागि चाहिँ कमाउने हो। जस्तै बिल गेट्सले आफूले कमाएको पैसा के को लागि? समाजको लागि फर्काइदिए। जस्तै वारेन बफेटले कमाएका पैसा के गरे त भन्नाले फेरि समाजको लागि फर्काइदिए। अतः पैसा त जति कमाउनु मिल्छ, तर अब त्यो पैसा कमाएर ह्याप्पी हुँदैन, त्यो पैसा खर्च गरेर मात्रै ह्याप्पी हुन्छ। याद राख्नुहोस्, पैसा जति पनि कमाउने हो, अर्बौं खर्बौं कमाउन मिल्छ, तर त्यो पैसा कमाएर ह्याप्पी हुँदैन, त्यो पैसा खर्च गरेपछि मात्रै ह्याप्पी हुन्छ। यसको ज्वलन्त उदाहरण म नेपालको रूपज्योतिको एउटा इन्टरभ्यूको प्रसङ्ग जोड्न चाहन्छु। एउटा नेपाल मण्डलले, टेलिभिजनले उनलाई एउटा इन्टरभ्यू लिएको थियो। रूपज्योतिज्यू, तपाईँ त पुष्टैनी अरबपति, पुष्टैनी धनी मान्छे, र तपाईँले पनि अहिले काम गरेर तपाईँको धन बढाइरहनु भएको छ। दिनदिनै चाहिँ लाखौं करोडौं चाहिँ बढिरहेको होला, ट्रान्ज्याक्सन झन्झन बढिरहेको छ। यसरी पैसा दिनदिनै करोडौं करोड बढिरहँदा कतिको खुसी हुनुहुन्छ? रूपज्योतिलाई सोधे र रूपज्योतिले मुसुक हाँसेर भने पैसोले खुसी दिँदैन, यो सारा मान्छेको भ्रम छ। पैसोले खुसी पाउँछ, पैसोले घाँस दिन्छ, बाँस दिन्छ, कपास दिन्छ, सबास दिन्छ, तर खुसी दिँदैन। यो कुरा याद राख्नुहोस्। अतः पैसोले खुसी दिँदैन, अनि केले खुसी दिन्छ त? पत्रकारले सोधे। रूपज्योतिले हाँसेर भने दुई कुराले खुसी दिन्छ मलाई। एउटा, म ध्यान गर्छु, विपस्सना, म रेगुलर मेडिटेसन गर्छु, मेरो खुसीको स्रोत त्यो हो। अनि दोस्रो मैले कमाएको पैसा जब मैले समाज सेवालाई फर्काइदिन्छु, जहाँ जहाँ आवश्यकता छ त्यहाँ मैले दान दिन्छु, हो त्यो बेला मलाई बडो राहत हुन्छ, मान्छे हुँ भन्ने एहसास हुन्छ, मैले पनि समाजको लागि केही गरिरहेको छु भन्ने एहसास हुन्छ। त्यो नगर्दा त म र पशुमा के फरक भएर? ऊ पनि आफ्नो लागि मात्रै खाना खोज्छ, मैले पनि आफ्नै लागि मात्रै खोजेँ भने ऊ र ममा के फरक हुन्छ? अतः यो पैसाको विज्ञानमा यति कुरा बुझ्नुपर्छ हामीले, पैसा डेफिनेटली कमाउनु पर्छ, तर क्लियर के हुनुपर्छ? पैसाले ह्याप्पी बनाउँदैन। ह्याप्पी हुनको लागि कमाएको पैसा समाजलाई फर्काउनु पर्छ। र दोस्रो कुरो यो पैसाको पाटोमा म हामीलाई सुनिरहनु भएका सम्पूर्ण मित्रहरूलाई यो कम्पाउन्ड इन्ट्रेस्ट
को बारेमा अलिकति अवगत गराउन चाहन्छु। यहाँहरू त अवगत नै हुनुहुन्छ होला कि पैसो कमाउनु भन्दा पनि ठुलो कुरा हामीले कमाएको पैसालाई चाहिँ जोगाउनु ठुलो कुरा हुन्छ। बचत फाइनान्सियल फ्रिडममा जानु हो भने संसारभरका युवाहरूले, हामी नेपाली भाषामा बोलिरहेकोले नेपालीमा भन्छु, हामीले कमाएको पैसो भनौँ महिनामा हामीले यदि 20,000 कमाउँछौँ भने 10% अनिवार्य रूपमा बचत गर्नुपर्छ। त्यो बचत यदि 10% चाहिँ हामीले गर्यौँ भने, अझ कम्पाउन्ड इन्ट्रेस्ट आउने ठाउँमा बचत गर्यौँ भने त्यो अर्को चाहिँ 10 वर्ष 15-20 वर्षमा त्यो कम पैसा हुन जान्छ। कम्पाउन्ड इन्ट्रेस्ट भनेको सायद चाहिँ 15% ब्याज आउने, त्यो 14% ब्याज आउने। हामी कहिले पनि चिन्तित नहुनको लागि कमाउनु ठुलो कुरा हुँदैन। अर्बौं खर्बौं सबैले कमाउँदैनन्, तर जति तपाईँ कमाउनुहुन्छ, महिनाको 10,000 कमाउने हो भने पनि 1,000 मैले बचतमा लगेर चाहिँ जम्मा गरिदिनुपर्छ। त्यो पैसो मेरो 10 वर्षमा 20 वर्षमा या 30 वर्षमा त्यो पैसा करोडौं बन्न जान्छ। यसरी मैले 10% चाहिँ जम्मा गर्यौँ भने, किनकि त्यो ब्याजको ब्याज हुँदै हुँदै त्यो पैसा बढ्दै बढ्दै पछि मैले अहिले म 25 वर्ष या 30 वर्षको उमेरमा जम्मा गर्न थाल्यौँ भने म 50 वर्ष या 60 वर्षको उमेरमा म फाइनेन्सियली चाहिँ फ्रिडमको महसुस गर्छु। मलाई फाइनेन्सियली चाहिँ पीडा हुँदैन, दर्द हुँदैन। अतः मैले कमाएको कति कमाउँछु त्योभन्दा ठुलो कुरा मैले चाहिँ कति जोगाउँछु ठुलो कुरा हुन्छ। कम्तीमा 10% जोगाउनु र 10% अरूको लागि खर्च गर्नु। यदि मैले चाहिँ महिनाको 20,000 कमाउँछु भने 1,000 मैले चाहिँ कुनै पनि सहकारीमा लगेर जम्मा गर्दिम र अर्को 10% जसलाई आवश्यकता छ त्यसको लागि खर्च गरिदिउँ भने मलाई गजबको आनन्दको अनुभूति यहाँबाट हुन्छ कि मैले केही गरिरहेको छु है अरूको लागि, म पनि मान्छे, त्यो एहसास। त्यसकारण फाइनान्सियल फ्रिडमको कुरा गर्दाखेरि 10% लाई जोगाउने र 10% चाहिँ अरूको लागि। यदि हाम्रो आम्दानी धेरै छ भने त्यो धेरै आम्दानीबाट हामीले त्यो सरकारले यो गरेन त्यो गरेन भनेर भन्नु बेकारको कुरा हो। किनकि सरकारले गर्नु आफ्नो ठाउँमा गरिरहेको हुन्छ, नगरिरहेको हुन्छ। तर हामीले आफ्नो ठाउँमा गर्ने काम के त भने हाम्रो टोलको चाहिँ सरसफाइ त हाम्रो 10% जोगाएको पैसाबाट गर्न सक्दैनौँ। कतै खाल्डाङ खुल्डुङ छ, सरकारले त्यो चाहिँ पुरा गर्दैनन् भने हामीले पनि त गर्न सक्छौँ, हामीले पनि त रोड बनाइदिन सक्छौँ, हामीले पनि त रोडमा बत्ती बाल्न सक्छौँ। यो कन्सेप्ट ल्याउनको लागि 10% मेरो समाज सेवामा जाओस् र 10% मैले कमाएको पैसा बचतमा जाओस् र 80% मा म गुजारा गर्छु भन्ने यो मेन्टालिटी चाहिँ बनाउनुपर्छ। किन भन्नाले मैले धेरै पैसा चाहिँ खर्च गरेर खुसी हुने होइन, पहिलो कुरा बुझ्ने। यो साइन्टिफिकल्ली प्रुभ कुरा कि पैसोबाट खुसी आउँदैन। खुसीको लागि चाहिँ अन्तर्यात्रा गर्नुपर्छ, आफूमा डुब्नुपर्छ र अरूलाई सहयोग गर्नुपर्छ। खुसीको लागि दुई चिज मात्रै बाटो छ, एउटा अरूलाई सहयोग गर्नु र अर्को आफूमा डुब्नु भनेको ध्यान हो, अरूलाई सहयोग गर्नु भनेको केही दान हो। दान र ध्यान यो चिजलाई चाहिँ जोडिदिने हो भने हाम्रो जीवन ब्यालेन्स हुन्छ। त मित्र, अब लगभग हाम्रो समय सकेको होला र अब म यो च्याप्टरमा यहाँहरूको क्वेसन लिन चाहन्छु। अनिल सरलाई चाहिँ क्वेसन ओपन गरिदिनको लागि रिक्वेस्ट गर्दैछु। गुरु, एउटा प्रश्न आएको छ। हजुर, खुसी र सुखीमा के फरक छ? कुरा क्लियर भएन सर, यहाँ नेटले क्लियर ल्याएर। खुसी र सुखीमा के फरक छ भन्नुभएको छ। ओके, खुसी सुखी र सुख, खुसी र चाहिँ आनन्द, यो तीनवटा शब्दलाई एकचोटि ध्यानमा दिउँ। खुसी हरेक प्राणीले खोज्ने कुरा हो। हामी सबै प्राणीले खोज्छन्, हामीले पनि खुसी खोजिरहेका हुन्छौँ। तर खुसीको दुईवटा धार हुन्छ। एउटा चाहिँ खुसी पाउने चाहिँ ठाउँ बाहिरको संसार, जसरी पदमा, प्रतिष्ठामा या इज्जतमा, सम्मानमा। यो बाहिर खुसी जब खोज्छौँ नि,
पत्नीसँग, पतिसँग, छोरासँग, छोरीसँग उनीहरूबाट खुसी खोज्यौँ भने त्यसलाई सुख भनिन्छ, जस्तै पत्नी सुख, पति सुख या सम्पत्ति सुख। तर यो सुख क्षणिक हुन्छ। जब त्यही सुख, त्यही खुसी हामी भित्र खोज्छौँ नि, आफूभित्र मेडिटेसनबाट, ज्ञानबाट, ध्यानबाट खोज्छौँ, त्यहाँ भित्रबाट जुन स्रोत आफू हुन्छ नि, आँखा चिम्लिएर सबै आनन्द आउन थाल्छ, त्यसलाई आनन्द भनिन्छ। त्यो आनन्द एकचोटि आफूभित्र छिर्ने तरिका थाहा भयो भने फेरि यो त धारा प्रवाह खोल्या खोली, किनकि स्रोत आफै हुन्छ। अब पत्नीबाट खुसी खोज्यो भने पत्नी खुसी भयो बेलामा त तपाईँलाई खुसी बाँड्नुहुन्छ, अब दुखी भएको बेलामा त सकिँदैन। लोग्नेबाट खोज्यो भने त्यही हुन्छ, छोराछोरीबाट पनि त्यही हुन्छ। सबै बाहिरको खुसी क्षणिक हुन्छ, पतिबाट, पत्नीबाट, इभन सम्पत्तिबाट। तर आफूभित्रको स्रोत भेटायो भने त्यसलाई आनन्द भनिन्छ, त्यो कहिल्यै सुक्दैन। त्यसकारण मान्छेले बाहिरको घाँसबास, कपास र सहवासको लागि बाहिरको सम्पत्ति खोज्ने र आनन्दको लागि खुसी चाहिँ साधना खोज्ने, यो दुई कुराको ब्यालेन्स हुनुपर्छ। जसरी एउटा पंक्षी उड्नको लागि दुईवटा पखेटा चाहिन्छ, एउटा चाहिँ पखेटा चाहिँ दुईवटा पखेटा, एउटा पखेटा अन्तर्यात्राको, अर्को पखेटा, यो दुई कुरा चाहिँ जोड्दियौँ भने हाम्रो जीवन अनन्त आकाशमा उडिन्छ। के छ सर? सन्तोष सर? छैन अब क्वेसन खास। अब साथीहरूको क्वेसन हामीले च्याट बक्समा पाएको अनुसार हामी यिनै क्वेसनहरू हो। च्याट बक्समा क्वेसनहरू आएको छैन। कोही साथीहरूलाई क्वेसन गर्न मन छ अथवा चाहिँ यहाँहरूको कुनै अहिले हाम्रो गुरुले दिएको प्रवचन अथवा उहाँको विषयमा नबुझेका कुरा केही छ भने यहाँहरूले राख्न सक्नुहुन्छ। च्याट बक्समा राख्यो भने मैले तुरुन्तै गुरु समक्ष म पेश गर्नेछु, होइन भने यहाँहरूले आफैले पनि सोध्न सक्नुहुनेछ, अथवा यहाँहरूको फिडब्याक दिँदा पनि हुन्छ। आजको कार्यक्रमको फिडब्याकहरू दुई चार जनाले फिडब्याक चाहिँ राम्रो आएको छ गुरु। सबैतिर हाम्रो मेसेजमा पनि आएको छ, च्याट बक्समा पनि आएको छ, मेसेन्जर पनि पठाउनु भएको छ, फिडब्याकमा एकदम राम्रो आइरहेछ। एउटा क्वेसन आयो, ध्यान गर्दा निन्द्रा आउनुको कारण के हो भनेर चाहिँ, यो चाहिँ राम्रो क्वेसन सोध्नुभयो। ओके, ध्यान एउटा कुरा त बेलुका राति निद्रा पुगेन भने चाहिँ ध्यान गर्दा निद्रा लाग्छ। निद्रा लाग्यो भने मजाले सुतिहाल्नुहोस् र सुतेर बिम्जना साथ फेरि ध्यान गर्नुहोस्, सिम्पल। अर्को क्वेसन थप्यो गुरु, तितेपातीको प्रयोग कसरी गर्ने गुरु भनेर सोध्नु भएको छ। यसलाई चियाको रूपमा, सबभन्दा सजिलो चियाको रूपमा हो। दुई तीन पत्तालाई चाहिँ चियामा उमाल्नुहोस् र अब यो पोइजन हो, यो पोटेन्ट पोइजन भएकोले धेरै चाहिँ युज गर्न सकिँदैन। यदि अलि बेसी युज गर्नु छ भने वैद्यसँग सल्लाह लिनु पर्यो, अथवा युट्युबमा ओम वर्ड भन्ने शब्द छ, त्यसलाई सर्च गर्नुहोस् अनि बल्ल गएर चाहिँ मात्रा पत्ता र हामीले सिम्पल्ली 2-3 पात चाहिँ दिनको चियाको रूपमा 1 कप चाहिँ पिउँदा सेफ हुन्छ। अनि अर्को एउटा क्वेसन आएको छ गुरु, यो महिलाहरूको पिरियडको टाइममा अथवा मेन्स्ट्रुएसन भएको बेलामा चाहिँ मेडिटेसन गर्नुहुन्छ कि हुँदैन? मजाले मिल्छ, मजाले। योग मात्रै गर्न मिल्दैन, योगासन गर्न मिल्दैन, तर मेडिटेसन त त्यो बेला झन् राम्रो हुन्छ। किन भन्नाले त्यो बेला मुड फ्लक्चुएट भइरहेको हुन्छ, हर्मोन डिसब्यालेन्स भइरहेको हुन्छ र त्यो बेला मेडिटेसनले कन्ट्रोल गर्नु अझै राम्रो हुन्छ। एउटा बारम्बार एउटा क्वेसन आइरहेको छ गुरु, यो मेडिटेसनको समयमा कुन धूप बाल्दा राम्रो हुन्छ भनेर लेख्नु भएको छ। धूप बाल्नु, धूप नबाल्नु चाहिँ सल्लाह दिन्छु म, किनकि यो हामीले बजारमा पाइने सबै धूप चाहिँ केमिकलाइज्ड हुन्छ, त्यसले चाहिँ स्वास्थ्य बिगार्छ। यदि धूपै बाल्नु छ भने नेचुरल धूप चाहिँ खोज्नुपर्छ। सबभन्दा राम्रो तितेपाती बाल्नुहोस्, त्यसले किरा किटाणुहरू सबैलाई दिन्छ। तितेपाती चाहिँ बालेर त्यसलाई चाहिँ सुकेको तितेपाती बाल्नुहोस्, त्यो राम्रो हुन्छ। अथवा तेज पत्ता बाल्नुहोस्, त्यो राम्रो हुन्छ। नेचुरल धूपहरू हुन्छन्, त्यो यदि पाइयो भने ठिकै छ। सबभन्दा राम्रो वेस्टमा पाइने भने ल्याभेन्डर भन्ने घाँस पाइन्छ, त्यसले चाहिँ मेडिटेटिभ मुडै क्रिएट गर्छ, त्यो राम्रो हुन्छ। अनि साधु सन्तहरूले चाहिँ मठ मन्दिरमा त चाहिँ ध्यान गर्नेहरूले गाँजा बालेर पनि चाहिँ गाँजाको धूप बनाएर मेडिटेसन गर्ने पनि चलन छ। त्यो पिउने होइन, बालेर मात्रै।
एउटा प्रश्न आएको छ गुरु, यो मलाई चाहिँ तितेपाती एउटै जस्तो भएको थियो, तर यहाँ चाहिँ तितेपाती थरी थरीको पाइन्छ, कुन चाहिँ तितेपाती होला भनेर लेख्नु भएको छ। यसो कुरा, तितेपातीको जात त 200 किसिमका हुन्छन्। अब त्यो कुन जात कसरी भनेर डिटेलमा खोज्नको लागि नेटमा गुगलमै गर्नुपर्छ। अहिलेलाई हामीले जुनै तितेपाती प्रयोग गरे पनि हुन्छ, भेट्टा सबै फाइदाजनक हुन्छ। अब कुनै अलि बेसी हुन्छ, कुनै कम हुन्छ। यो चाहिँ एउटा योगासन र मेडिटेसन कुन पहिला कुन पछि भनेर सोध्नु भएको छ। यसो कुरा, बिहान जुरुक्क उठ्न साथ खाटमा गर्ने हो भने त मेडिटेसनै गर्नुपर्ने हुन्छ, त्यसपछि योगासन गर्न सकिन्छ। होइन अलिकति टाइम पास भइसकेपछि गर्ने हो भने सिस्टम चाहिँ पहिला योग गर्ने, अनि प्राणायाम गर्ने, अनि मेडिटेसन गर्ने हो। तर मेडिटेसनै मात्र गर्ने मान्छेलाई बिहान मेडिटेसनैबाट सुरु गर्दा हुन्छ। अर्को एउटा क्वेसन आएको छ, तुलसी सुवेदीजीले लेख्नु भएको छ, मनमा नकारात्मक विचार आउँदा कसरी सकारात्मकतिर लाने। यो चाहिँ सिङ्गो हाम्रो आजको च्याप्टरकै कुरा भएको, के टपिककै कुरा आयो, कसरी सकारात्मक होला भन्नुहुन्छ। सबभन्दा पहिला त नकारात्मक विचार आउन साथ हाम्रो, अब यो एकदम महत्त्वपूर्ण कुरा, म सबै साथीहरूलाई ध्यान यसमा केन्द्रित गर्नु भन्छु। यो सबभन्दा महत्त्वपूर्ण कुरा, विचार आउन साथ हाम्रो मुन्टो चाहिँ लौका जस्तै चाहिँ लत्रिन्छ यसरी। यो कुरा याद राख्नुहोस्, हामी झुक्छौँ अनि हाम्रो आँखा चाहिँ जमिनमा धस्किन्छ। नकारात्मक विचार आउँछ, यसरी तल हेरेर हामी चाहिँ विचार गर्न पुग्छौँ, यो नकारात्मक विचारको सङ्केत हो। अनि सकारात्मक विचार आउँदाखेरि मान्छेको टाउको के हुन्छ, माथि जान्छौँ यसरी। आइडिया कुनै निकाल्नु पर्यो भने हामी यसरी माथि हेरिरहेका हुन्छौँ। अत आँखा माथि जाँदाखेरि सकारात्मक विचार खोज्छ यसले, आँखा जमिनमा धस्क्यो भने नकारात्मक विचार आउँछ। त्यसकारण पहिला त आँखा र मुन्टोलाई चाहिँ बटार्नुहोस्। नकारात्मक विचार आउन साथ मुन्टोलाई सिधा पार्नुहोस्, स्विच चेन्ज गरिदिनुहोस्, माथि हेर्नुहोस्। नम्बर 1 माथि हेर्ने, अनि छाती फुलाउने। अब गहिरो सास तान्ने, किनकि सास जति स्लो हुन्छ त्यति सकारात्मक विचार आउँछ। यसले चाहिँ सिम्प्याथेटिक नर्भस सिस्टमबाट हामीलाई प्यारासिम्प्याथेटिक नर्भस सिस्टममा लग्छ, जसको कारणले गर्दा माइन्ड एकदम रिल्याक्समा जान्छ। माथि हेर्ने, गहिरो सास तान्ने। 5 मिनट जति तपाईँले गहिरो सास तान्दै छोड्दै माथि हेरेर, ढाड सिधा, आँखा माथि र गहिरो सास तान्दै छोड्दै गर्नुभयो भने अनि तपाईँको मन शान्त अवस्थामा जान्छ। अनि त्यसपछि नकारात्मक घटना घट्यो भने नकारात्मक कुराको प्रश्न गर्नुपर्छ, क्वेसन। यो घटनाको, यो समस्याको फाइदा के हो भनेर सोध्नुपर्छ। जस्तै अहिले कोरोनाको कारणले गर्दा मान्छे पीडित छन्। यो नकारात्मक विचार किन आएको त भन्नाले, ल कोरोनाको कारणले गर्दा मैले अफिस जान पाएन, कमाउन पाएन, यो गर्न पाएन। यो तपाईँको एन्सर हो क्या, के हो रे, एन्सर हो। यो एन्सरको कारणले तपाईँलाई पीडा भयो, यो तपाईँकै विचारले तपाईँ पीडित भयो, कोरोनाको कारणले होइन हो। अब कोरोनाले तपाईँलाई घरमा थुनिदिँदा तपाईँलाई फाइदा के हो भनेर सोच्नुहोस् त, क्वेसन गर्नुहोस्, ब्रेनलाई क्वेसन गर्नुहोस् त, यसको फाइदा के हो। यसको फाइदा पृथ्वी राम्रो भयो, राइट। यो पृथ्वी, संसारको कुनै पनि सरकारले पृथ्वीलाई सुन्दर बनाउन नसकेको, या यो पृथ्वीको प्रब्लमबाट बाहिर ल्याउन नसकेको अवस्थामा अटोमेटिकल्ली अहिले पृथ्वी सुन्दर भयो। यो भनेको हाम्रा जेनेरेसनका अरू आउने पुस्तालाई पनि राम्रो भएको हो। यो एउटा राम्रो पक्ष भयो। अनि अर्को, अब घर बसेर मैले के गर्न सक्छु त, घर बसेर के गर्न सक्छु, यो के गर्न सक्दिनँ सोच्ने होइन कि यसको फाइदा के त भन्नाले, जसरी अहिले हामी यो च्याट गरिरहेका छौँ, एक किसिमबाट हामी अनलाइनमा आएर क्लास दिइरहेका छौँ। यदि कोरोनाको प्रकोप नभएको भए यो जुम भन्ने के हो अहिले थाहा नै हुँदैन हामीलाई एडभान्स बनाइदियो यसले। अहिले यदि कोरोना नआएको भए यो सम्मेलन गर्नलाई यहाँहरूले लाखौं लाख खर्च गर्नु पर्थ्यो हो, होइन भन्नुहोस् त। यति मान्छे जम्मा गर्नलाई कमसेकम 4-5 लाख रुपियाँ खर्च गरेर कुनै रिसोर्टमा गर्नुपर्ने, त्यो 5 लाखको चाहिँ 25,000 पनि खर्च नगरिकन चाहिँ काम बन्ने रहेछ। यसले सिकाएको होइन कोरोनाले। यार यति फाइदा हामीलाई अपग्रेड गरिदिएको छ। अब यहाँहरूले नेपालमा मात्र होइन, आफ्नो बिजनेस वर्ल्डमा बढाउन सक्ने भयो जुमबाट। पैसा त्यहाँबाट जम्मा गर्नुहोस्, हामीहरूले सुरक्षित राखिदिन्छौँ भनिदिनुहोस्, सक्यो कुरा।
हाम्रो व्यापार अब नेसनलबाट इन्टरनेसनल बनाउने चाहिँ द्वार खुलेको होइन सर। यो यस्तो महान काम भइरहेको छ, काम जान पाएन भनेर पीडित हुनु। अरे यार, नेगेटिभ थिङ्किङ भनेको यही हो। जे भइरहेको छ एक्जिस्टिङ, त्यसको फाइदा उठाउनु सबभन्दा ठुलो कुरा त्यो हो। अब भइरहेको एउटा हुन्छ, हामीले सोचिरहेका के हुन्छौँ, यो नहोस् भन्ने चाहना गर्छौँ, होइन। जे हुन्छ त्यसको फाइदा हुन्छ। त्यसकारण मेरो एउटा कोट छ, डोन्ट सल्भ योर प्रब्लम, लर्न हाउ टु सेल योर प्रब्लम। प्रब्लमलाई बेच्न सिक्नु। याद राख्नुहोस्, लेडी गागाको नाम यहाँहरू हामी सबैले सुनेको। लेडी गागाले आफ्नो छोरा चाहिँ मर्दाखेरि, बच्चा मर्दाखेरि पीडित भइन्, डिप्रेसनमा गइन्। तर त्यो बेला उनले के गरिन् त भन्नाले त्यो पीडा आफूलाई भएको, बच्चा मरेको कारणले भएको पीडालाई चाहिँ गीतमा लेखिन्। त्यो गीतलाई धुरु धुरु रोएर गाइन्, वर्ल्ड फेमस भयो त्यो गीत, अरबौं पैसा आयो त्यही गीतबाट। अरे यार, त्यो पीडालाई बेच्न सिक्नुपर्छ क्या। त्यसको लागि के गर्नुपर्छ? प्रश्न गर्नुपर्छ, यो समस्याको फाइदा के हो? लो बर्बाद भयो भन्ने एन्सर हो, फाइदा के हो सोच्नु, क्वेसन हो, दिमाग प्रयोग हो। अर्को प्रश्न आयो गुरु, मैले चाहिँ सुनेको थिएँ प्रश्न नगर्ने मान्छेसँग प्रश्नै प्रश्न हुन्छ रे, जसले प्रश्न गरेर उसले समाधान पाउँछ भनेको थियो। एउटा अर्को नि प्रश्न आयो, गुरु रिसलाई नियन्त्रण कसरी गर्ने होला भन्नुभएको छ। सबभन्दा पहिला त रिसको कारण खोज्नुहोस्, मलाई किन रिस उठिरहेको छ। रिसलाई नियन्त्रण गर्न अगाडि रिसको कारण खोज्नु पर्यो। हामीलाई के लाग्छ, हामी रिसाउँदाखेरि जहिले पनि अगाडिको मान्छेले गल्ती गर्यो भन्ने लाग्छ। आफ्नो गल्ती के हो भनेर सोध्नुहोस् त। कुनै पनि जस्तै बच्चाले चाहिँ एउटा ग्लास फुटाएछ, 2 वर्षको बच्चाले गल्ती त गर्यो, रिस उठ्छ बाउलाई आमालाई, यसले चाहिँ ग्लास फुटायो भनेर रिस उठेपछि उसलाई झ्याममा हान्न पुगिन्छ। तर प्रश्न गर्नुहोस् त, यो बच्चाले ग्लास फुटाउनुमा मेरो गल्ती कहाँ छ? किनकि म उसको बाउ हुँ या आमा हुँ। यो प्रश्न गर्नासाथ मेरो पनि त गल्ती छ नि। के गल्ती भन्नाले फुट्ने ग्लास उसलाई दिएँ मैले, राइट? भनेपछि मेरो गल्ती मैले थाहा पाउन साथ चाहिँ बच्चासँग रिसाउनै सक्दिनँ म, यत्तेरी। किनकि मैले आफूलाई पो सच्याउने हो, बच्चा त आफै सचिन्छ। त्यसकारण हामीलाई रिस किन उठ्छ? यो लोग्नेले गल्ती गर्यो, स्वास्नीले गल्ती गर्यो, बाउले गर्यो, दाइले गर्यो, नेताले गर्यो। नो, उनीहरूले गल्ती त गरेको हो, तर त्यसमा तपाईँको 50% हात छ। त्यो के हो भनेर प्रश्न गर्नुहोस्। आफ्नो गल्ती भेट्टाउन साथ तपाईँ रिसाउन सक्दैन आफूसँग, हिक्का हाँस्नु, यत्तेरी भन्नुहुन्छ, सक्यो कुरा। त हामीलाई हेरिरहनु भएका सबै मित्रहरूलाई अहिले हामी नेटको अनलाइनको जमाना भएको कारणले गर्दा हामीलाई यहाँहरूले फेसबुकमा पनि पछ्याउन सक्नुहुन्छ र मनोक्रान्ति सेन्टर भन्ने हाम्रो युट्युब च्यानल छ, त्यसमा हामीले हरेक दिन भिडियो अपलोड गरिरहेका छौँ र त्यसमा पनि यहाँहरूले आफ्नो क्वेसन राख्न सक्नुहुन्छ, त्यसमा हामीले जवाफ दिने गर्छौँ। र अर्को, अब जाँदा जाँदै मैले धन्यवाद मात्रै ज्ञापन गर्ने हो। यो यहाँहरू जो आयोजक पक्षले जुन हामीलाई यहाँहरू समक्ष चाहिँ जोडिदिनु भयो, उहाँहरूलाई मैले प्रत्यक्ष रूपमा त यहाँ चाहिँ अनिल वीर बज्राचार्य र अनिल वीर मात्रै देखिरहेको छु र उहाँहरूलाई हामीसँग जोडिदिनु भएको कारणले गर्दा धन्यवाद। र रामहरि सरको कुरा पनि रहेछ, मैले भर्खरै यताबाट इन्फर्मेसन पाएँ र उहाँहरूको कारणले गर्दा यहाँहरू समक्ष मेरो सम्बन्ध भयो। अतः यहाँहरूलाई यो कार्यक्रमबाट लाभ मिलेको अनुभव भयो भने सबभन्दा पहिला रामहरि सर लगायत यो बज्राचार्य सरहरूलाई चाहिँ धन्यवाद दिनुहोला। किनकि राम्रो काम गर्ने मान्छेले राम्रो काम गर्दाखेरि स्याबासी पाउनुपर्छ, फिडब्याक भनिन्छ यसलाई। र फेरि पनि पुनः अब हामी सारा संसारबाट नै यस्तो कार्यक्रम सारा संसारलाई नै दिन सकिने भएको कारणले गर्दा यसलाई हामीले अवसरको रूपमा लिनुपर्छ। थ्याङ्क यू भेरी मच।